myself, the host had to allow. So प्राय नेपालमा when we complete a level of education, हामी युथहरूले हाम्रो करियर र एजुकेसनको लागि के कस्ता अपर्च्युनिटिजहरू अभाइलेबल छन् त भनेर एउटा रिलायबल एन्ड एक्सटेन्सिभ इन्फर्मेसन पाउन धेरै नै स्ट्रगल गर्नुपर्ने अवस्था छ। मैले आफैले पनि प्लस टू सकाएर ब्याचलर्स जोइन गर्दा कस्तो सब्जेक्टमा गर्ने त भन्ने बारे डिसिजन लिनलाई धेरै च्यालेन्जेसहरू फेस गर्नु परेको थियो। एन्ड आई नो इट्स नट ओन्ली मी एन्ड इट्स एभ्रीवन एल्स। To bridge this gap, National College Career Conclave, especially high school graduates like target गर्छ, and this event introduces you to successful alumni and their experiences, diverse education, career scopes, and motivational figures. The Career Conclave aims to guide Nepali youths who are faced with pivotal decisions regarding education and career by educating themselves about past possibilities. So for today's special rendition of the Career Conclave, we have an ensemble of amazing NC alumni who will share their undergraduate experiences, starting right from the dilemma of choosing a college to excelling in it and coming out eligible for the career of their dreams. Then we have in line, and I think almost a large percent of our audience here are excited about him today, the former captain of the Nepali cricket team, the inspiring and ever so charming Mr. Khadka, to share with us his wisdom and his experiences. Finally, we will be followed by the witty and insightful life coach and our dear alum, Mr. Saunak Bhatta. We are thoroughly excited about the program we have coordinated for you today. To begin, let's welcome our principal, Mr. Madhav Prasad Neopane, to share a few words with us, marking the commencement of this program. You have the floor, sir. Thank you, Vidya. Thank you, Khushi. Namaste. Good afternoon. सर्वप्रथम म सानो एउटा भनाइ राख्न चाहन्छु। यो अमेरिकन अथर हो, नेपोलियन हिल। उनले भनेका छन्, no man can succeed in line of endeavor which he doesn't like. हामी एउटा चाहिँ जुन एउटा हाम्रो आफ्नो करियर हुन्छ अथवा हामीले जे गर्न खोजेको हुन्छौँ, हाम्रो आफूले एकदम भित्रबाट चाहिँ मन पराएका चीजहरू छ भने त्यसमा हामी सक्सेसफुल हुन सक्छौँ। So warm welcome in this event. स्वागत छ। हामी सुन्छौँ, जहिले पनि सुनिराखेका हुन्छौँ, मिसफिटिङ भन्ने शब्दहरू सुनिराखेका हुन्छौँ। अनि हामी भन्छौँ राइट म्यान इन द राइट प्लेस भएन भनेर पनि भन्छौँ। हामी ती कुराहरू भन्दै जाँदाखेरि हामीले त्यसको कन्क्लुजन के निकाल्ने त? त्यो भनेको मतलब के हो त? हामी यस्ता कुराहरू हरेक दिन जस्तो अनुभूति गरिराखेकै छौँ र हामीले देखेका छौँ। कोही चाहिँ तिम्रो एमबीबीएस गरेर बिजनेस गरिराखेको छ, कसैले चाहिँ इन्जिनियरिङ गरेर एग्रिकल्चर गरिराखेको छ, कसैले चाहिँ बिजनेस गरेर बिजनेस पढेर पेन्टिङ गरिराखेको छ। किन यस्तो हुन्छ? हामी माझै थुप्रै यस्ता चाहिँ इन्स्टान्सेसहरू छन्, थुप्रै हामी भित्र चाहिँ यस्ता व्यक्तिहरू छन् हैन, जसले चाहिँ आफूले एउटा गर्न खोजे, सुरु गरे, तर भित्रको लगाव अर्कै छ र अर्कै व्यवसायतिर उनीहरूको चाहिँ त्यो उसको चाहिँ एक्टिभिटीहरू भइरहेको हुन्छ र त्यसैमा उसको चाहिँ प्रस्फुटन पनि भएको हुन्छ, त्यसैमा फ्लरिश भएको हुन्छ। र सफलतम व्यक्ति त्यही नै हुन्छ जो आफ्नो अन्तर्मनले भित्रबाट मैले के गर्न खोजेको, के चाहन्छु भन्ने कुराहरूको निर्क्योल गर्न सक्छ र त्यसै अनुसार चाहिँ आफू अगाडि बढ्छ। यो भन्दै जाँदाखेरि हामीसँग अहिले हाम्रो विद्यार्थी एकजना सोशल साइन्सको विद्यार्थी पनि छन्, उनले पनि सायद यो कुराहरूलाई चाहिँ सम्झिन सक्छन्। हाम्रो एकजना विद्यार्थी थियो, पहिलो ब्याच हामीले 2013 मा ब्याचलर अफ सोशल साइन्स हामीले सुरु गरेका थियौँ र त्यो ब्याचलर अफ सोशल साइन्स सुरु गर्दाखेरि एकजना स्टुडेन्ट्स, गर्ल्स स्टुडेन्ट, उनी आइन् र मलाई चाहिँ भन्न आए, मलाई यो विषय पढ्न मन छ र तर मलाई चाहिँ नि बुवाले पनि नपढ भन्नुहुन्छ, आमाले पनि नपढ भन्नुहुन्छ, आमाले बुवाले मलाई नर्सिङ पढ भने भन्नुहुन्छ। उनी 3 पटकसम्म कन्टिन्युअसली आइन् है, मैले कुराहरू बताएँ, तिम्रो आफ्नो इच्छा अनुसार चाहिँ गर्नुपर्छ,
तिमी you try to convince your father, you try to convince your mother. अनि चौथो चोटीमा उनले आफ्नो आमालाई पनि लिएर आए। आफ्नो आमालाई पनि लिएर आइसकेपछि आमालाई पनि मैले बताइदिए यस्तो यस्तो भित्रको चाहिँ इन्ट्रेस्टबाट गर्यो भने फ्लरिस हुन्छ, धेरै कुराहरू आफूले इच्छा गर्यो भने धेरै त्यसमा चाहिँ इफोर्ट पनि लगाउन सक्छ भनेर उनलाई बताएँ। उहाँको आमालाई पनि बताइदिएँ मैले। अनि आमालाई बताइदिसकेपछि त्यसपछि फेरि फादर पनि आउनु अनि फादरलाई पनि बताइसकेपछि पाँचौं चोटी कलेजमा आइसकेपछि बल्ल उनले चाहिँ नि त्यो प्रोग्राम चाहिँ जोइन गरे र फाइनली उनले चाहिँ त्यो प्रोग्राममा चाहिँ एक्सेल गरे, सो टप पनि गरे। सो यस्ता स्टोरीहरू चाहिँ हामीले थुप्रै देख्न सक्छौं है। त्यसले गर्दाखेरि हामी अलमलमा हुन्छौं। जस्तो अब विद्यार्थीहरूले भर्खरै अब विद्यालय भने जस्तै धेरैतिरबाट चाहिँ सजेसनहरू आउँछ। बुवाले यस्तो भन्नुहुन्छ, आमाले यस्तो भन्नुहुन्छ, दाइले यस्तो भन्नुहुन्छ, दिदीले यस्तो भन्नुहुन्छ, थुप्रै थुप्रै सजेसनहरू आइराखेको हुन्छ। उहाँहरू आफ्नै पर्सपेक्टिभले मात्रै चाहिँ हेर्नुहुन्छ। त्यसैले विद्यार्थीले चाहिँ आफ्नो भित्रको अन्तर्मनले खोजेको कुरा के हो त्यो चाहिँ नि हामीले पत्ता लगाउन सकियो भने, आफूले जान्न सकियो भने त्यसमा चाहिँ हामीले धेरै कुराहरू चाहिँ नि के हुन्छ त आफूले गर्न सक्छौं र त्यसै अनुसारको इफोर्टहरू पनि हामीले गर्न सक्छौं। हो, आजको यस करियर कन्क्लेभमा यस्तै कुराहरू गर्छौं। नेशनल करियर कन्क्लेभ नेशनल कलेजको इनिसिएटिभ हो। यसको उद्देश्य भर्खर आफ्नो स्कुल शिक्षा सम्पन्न गरी उच्च शिक्षाका लागि तयार रहेका विद्यार्थीहरूलाई उनीहरूको इच्छा बमोजिमका विषयहरू अध्ययन गर्न सहयोग पुर्याउने रहेको छ। आज हामी माझ चाहिँ नि आफ्नो व्यवसायमा आफ्नो चाहिँ नि उच्च शिक्षामा सफल रहेका विद्यार्थीहरू अथवा व्यक्तित्वहरू हुनुहुन्छ। हामी उहाँहरूको कुराहरू सुन्छौं। उहाँहरूले आफूलाई मन पराएर आफ्नो कसरी करियर अथवा आफ्नो शिक्षा सुरु गर्नुभयो र कति लगनशील रहनुभयो अथवा उहाँहरूको कस्तो चाहिँ प्रयास रह्यो, उहाँहरूको अनुभवहरू हामी सुन्छौं। हामीले भन्ने कुरा वा आज निम्त्याएका विशिष्ट व्यक्तिहरूले भन्ने कुराहरू भाइ बहिनीहरूको लागि नयाँ नहुन पनि सक्छ। तपाईले सुनेको कुरा सफलतम व्यक्तिहरूले पनि सुनाउँदा तपाईहरुलाई पनि पक्कै ठूलो विश्वास जगाउन सक्छ र उहाँहरूको प्रयास तपाईहरुको लागि प्रेरणा हुन सक्नेछ। तपाईहरुको उज्जवल भविष्यको लागि शुभकामनाका साथ पुनः यहाँहरु सबैलाई म स्वागत गर्छु। धन्यवाद। Thank you so much, Madhav sir, for addressing us here. I think you set the tone for the rest of the program. Before we move on with our panelists and alumni, I think we need to address the demands of our audience regarding wanting to hear and interact with Mr. Paras Khadka. Of course, we have him on the line for a motivational piece, and the audience will also get a chance to pitch their questions and their comments to Mr. Khadka. However, before that, we have an amazing line of alumni from National College who have lots of important insights that us as students and especially our audience as fresh graduates might want to hear. So please bear with us. Besides that, I would also like to mention that all of the audiences will get a chance to pitch their questions in a specific time frame that we will inform you about. So as we go through our program and you find that there is some question that you want to ask, please make note of the question and you can shoot your questions during that particular time frame. Okay? So the first alum for today is Miss Roji Lopchan Tamang. I hope I pronounced your name right. She was a stellar student of the BOSS program here at National College, active not just in school events and academia, but also managed to attend external internships and jobs alike. After graduation, it came as no surprise to watch her bag one amazing job after another. And in the past 4 years after college, she has been hired for coveted positions in renowned institutions like the US Embassy, UK Aid, and is even, in fact, a CEO of her own 2 startups. Indeed, alumni like Rosie Didi have left behind huge shoes for us undergraduates to aspire to fill in. So without any further delay, I would like to invite Ms. Rosie
Tamang to share the floor with me. Hi, Rosie Didi. Hello, Kushi. Hello, namaste, everyone. Thank you so much, National College and the entire National College team, distinguished chairperson, principal, teachers, my friends, juniors. I feel honored and very humbled after that introduction. Yeah, thank you. I'm Okay, blushing. so I hope you're ready. So shall we start? Yeah, Masuk ba sure. siya? So, first of all, in high school, going way back to high school days, you were a student of commerce studies with an inclination towards business management. You took quite the sharp turn in your educational journey from there as you joined National College not as a finance student or a student of development studies, but actually into BOSS, which is a purer humanities program with a lot of focus on theoretical aspects of the liberal arts studies. So, we would like to know what shaped your decision into selecting BOSS as your program in college. Well, this, like everyone, I guess like most of our, my classmates might also have the same answer. Like everyone, I felt I was another dumb, confused kid who always wanted to fit in the box and just follow the lead, do whatever like the trend has been going on and everything. I mean, I was not so good at numbers, honest fact. त्यसपछि के भयो भने अब 12 भयो, I wanted to go abroad again following the lead होइन नेपालमा बस्नु मन छ नेपालमा बस्यो भने कि ब्याङ्कमा काम गर्छ म्याथ्समा त आलु पाइहाल्यो सो त्यो के गर्ने भन्ने थियो अनि कस्तो कन्फ्युज एन्ड लाइक blank, I might not go anywhere भन्ने थियो and I used to live in Balwata and somewhere luckily my dad stumbled upon National College, right? अनि त्यो ब्ल्याङ्क हुँदाखेरि कस्तो हुँदो रहेछ भने यु गो ब्लाइन्ड अल्सो कि त्यो नजिकको तीर्थ हेला भन्ने कुरा इज सो ट्रु है कलेज वाज राइट देयर बट आई नेभर नोटिस द प्लेस अनि बुवाले चाहिँ त्यहाँ गएर कोर्सेसहरू सबै बुझ्नु भएछ अनि उहाँले मलाई घर आउनु भयो ब्रोसर ल्याउनु भयो टुमोरो यु आर गोइङ टु दिस प्लेस एन्ड लाइक गेट योर सेल्फ एडमिटेड भन्यो होइन अनि वाट इज दिस भन्यो दिस इज समथिङ आई सी अ ग्रेट पोटेन्सियल इन यु नयाँ कोर्स रहेछ एकचोटि जोइन गरेर आइएम स्योर यु लभ इट भन्ने कुरा गर्नुभयो है नयाँ म त बित्ति सानै भनेको थिएँ मैले अनि उहाँले मलाई के अब त्यो हुन्छ नि त्यो बच्चाहरूलाई पापा दिएर पकाउँछ नि क्रेडिट पनि ट्रान्सफर गर्न मिल्छ अरे तिमी यहाँ पढ्दैको त अनि जुन बेला क्रेडिट ट्रान्सफर गर्न मिल्छ यु क्यान गो ब्रड टाइपको कुरा गर्नुभयो ओके फाइन लेट्स गो ट्राई भनेर भने आई वेन्ट देयर अनि कस्तो अनि थ्याङ्कफुली जोइन भएँ है अनि जोइन भइसकेपछि त वाट आई रियलाइज इज कहिलेकाहीँ आफूले आफूमा नदेखेको पोटेन्सियल चाहिँ आफ्नो सराउन्डिङको मान्छेले देखिराख्नु हुँदो रहेछ कि समटाइम्स यु एकरो हुने हिसाबले त्यो ट्राइङ टु फिट इन हुने हिसाबले चाहिँ कस्तो ब्ल्याङ्क भइँदो रहेछ कि आफूमा के छ भन्ने पनि नबुझ्दो रहेछ लकिली आई ह्याड दोज काइन्ड अफ पिपल हु स मी लाइक फिट इन दिस प्लेस अनि भोलि पर्सि यो मान्छेको यस्तो पोटेन्सियल छ I'm sure she'll be passionate about this. And you mentioned you told my land and stuff. They were quite clear. I mean, you have to sometimes zoom out and see yourself, like where you are at, and try to, do the SWOT analysis of yourself as well. And if you boy, luckily, I found out like, I am a people's person. I love to work with people and for people. I love to travel. I love to understand the global dynamics, everything happening around. I fell in love with the program. I dropped the BDFin program. But I haven't told this to anyone. UK Sussex University in admission with like almost 60-70% scholarship. I dropped that too because I was so much devoted into college program. On academics, though I was not excelling like topper, that is the boy, but I knew like this is for me. This is made for me. I am made for this, and I certainly so if I do this, then I will be like in 3-4 years, I'll be there, like right place, right person for this happen. So that is why I chose to stick to National College and the environment, the college environment, the study environment, the place to grow, the ethics and the values, the college teachers and everything taught us has always been so precious and helped me grow, and I'm still growing. Yeah. Thank you. Wow. Yeah, that was really compressed. A lot of things came up.
Yeah, you started off with something so relatable, like feeling inferior and feeling dumb, अनि त्यो self confidence नभएको, अनि कुनै अब जस्तै boss जस्तो program देख्दाखेरि कहिलेकाहीँ there are so many like subjects that might feel intimidating as well, अनि जसले गर्दाखेरि चाहिँ we might back away. So yeah, अनि त्यो I really like the fact that you talked about not having that view of yourself, complete view of yourself. हामी especially धेरै so many girls I know are very like inferior about themselves. अनि उहाँहरूले चाहिँ आफ्नो ट्रु क्यापेसिटी रेकग्नाइज नगरेको जस्तो हुनसक्छ अनि त्यसले गर्दाखेरि चाहिँ इट्स भेरी लाइक इम्पोर्टेन्ट टु हेभ लाइक दिस सपोर्ट सिस्टम जस्तो जसले चाहिँ तपाईँलाई भनिदिन्छ बट इन केस द्याट यु डोन्ट ह्याभ आई थिङ्क इट्स रियली इम्पोर्टेन्ट टु एक्सप्लोर what scopes exist, what options exist, and I think our audience is doing just that by like being here already. So thank you for that. I have another question, which is regarding your recent career ventures. Very exciting. So as I mentioned before, Rosie Didi has had a very dynamic career. College but graduate हुनु बित्तिकै उहाँले UK 8 मा काम पाउनु भयो, त्यसपछि US Embassy मा पनि उहाँ hired हुनलाई eligible हुनुभयो, which is I must tell you, which is not a small feat for a young person because it's very hard to get recognized. However, what is more interesting is that after accumulating a myriad of skills from these reputed institutions, Rosie Didi has started her own companies. Duita companies started रहेको छ उहाँको Capital Nepal Events Management in 2018 and Orion Spark Private Limited in 2021. First of all, Rosie Didi, congratulations for becoming a CEO. We are truly inspired and so proud. त्यसको बाहेक चाहिँ to get us started in this conversation, could you please tell us what your latest venture, Orion Spark, is about and what inspired you to venture into entrepreneurship while already having such amazing employment opportunities under your belt? Well, to correct you, it's Orion Spark. No worries, it's Orion Spark. I know that the pronunciation is quite confusing. Well, jobs are the few, and as you grow, कामहरू गर्दै एक्सपिरियन्सहरू लिँदै गर्दाखेरि चाहिँ कति ग्यापहरू देखिन्छ के and especially for us millennials and the generation Z, like people like us young people, हैन अनि त्यसमा अब कस्तो थियो भने I was there but already एउटा setup setting मा I was there, right? त्यो all कसैले setup गरिसकेको ठाउँमा I was there just taking up my responsibility, doing my duties, wrapping up things and coming back home. I felt like I was not contributing anything back in return, besides whatever the job demanded. Plus my father is a businessman, and I used to see him around like doing business and stuff, and quite fancy लाग्थ्यो. त्यसपछि चाहिँ के भयो भने त्यो कति धेरै ग्यापहरू देखेँ कि यो मान्छेले पनि यस्तो अपर्च्युनिटी पाएको भए यस्तो हुन्थ्यो होला है भन्ने अनि इभन नेसनल कलेजको जुनियर्सहरूले मलाई कति दे रिच आउट टु मी है अनि दे से लाइक हाउ डु यु डु दिस कसरी गर्नुहुन्छ like how did you get into this and हामी पनि त्यही ठाउँमा थियौँ तर यो I couldn't reach there like कसरी गर्ने I'm so confused I'm so frustrated भन्ने कुराहरू गरिराख्नु हुन्थ्यो अनि फेरि अनि उहाँहरूको CV पठाउन त एकचोटि we'll discuss on this how will things will work out भन्ने कुरा गर्दा CV used to look like the very first impression used to look so depressing अनि त्यो soft skills को कुराहरू हैन right from the scratch how to like just fit in the background for you भन्ने कुराहरू थियो अनि next thing चाहिँ त्यो responsibility थियो मलाई अनि अर्को कुरा चाहिँ आफूलाई पनि च्यालेन्ज गर्नु थियो कि फ्रम स्क्रैच कसरी चाहिँ के गर्ने भन्ने हिसाबले हैन सो त्यो रेस्पोन्सिबिलिटी प्लस आफूलाई च्यालेन्ज गर्ने हिसाबले चाहिँ मैले मेरो स्टार्टअप खोलेको हो हैन Orion Spark of Capital Event Management is an event management. We organize and we manage corporate events like this one. On Orion Spark, it's a call center. It's an IT company. Mine is you last year made the demand pop up your business plan COVID ko belama. It's American restaurants are right. Service dine काम गर्छ के एउटा virtual receptionist को service दिने काम गर्छ CRM को service दिने काम गर्छ
So it as a कस्तो मान्छेहरु काम गर्न आउँछ भने freshers like most of us, freshers सुरुमा चाहिँ अब त्यो work experience नभएको मान्छे अनि I want to create the space for young people to learn how to step up in the job market, in the entrepreneurship market, business market, or whatever you call it, in a startup thing. So your market must step up गर्नलाई चाहिँ तिमीले first thing मलाई पनि फाइदा हुनु पर्यो हैन return of investment हुनु पर्यो. Second thing is at the same time I will be helping someone to grow up in their field of a profession or career भन्ने हिसाबले चाहिँ के. So this is how Orion and Capital came into mind. अनि ओरियनमा चाहिँ मैले एउटा पोलिसी चाहिँ के गराएको छु भने 1 वर्षभन्दा बढी चाहिँ म कसैलाई पनि काममा राख्दिनँ के स्पेशली यो कल सेन्टर एजेन्ट्सहरूलाई बिकज I tell them directly hiring them जुन दिनमा हाम्रो कन्ट्र्याक्ट साइन हुन्छ हैन 1 year हो त्योभन्दा बढी चाहिँ तपाईँहरू यहाँ नबस्नुहोस् stay here to learn and grow यो भन्दा बढी चाहिँ हुन्छ नि I'll stick around I'll just stay in this zone काम सजिलो छ पैसा पनि हामी कमाइरहेको छ भने चाहिँ you will not stay here you have to grow भन्ने कुरा चाहिँ गरेर that's how Orion started so it was responsibility plus self challenge yeah Okay, interesting. तपाईँले यो जुन चाहिँ self challenge को कुरा गर्नुभयो नि I feel like that's such a common trait in national college को students and pass outs because we're always trying to do the extra go the extra mile हैन अनि yeah that was really nice अनि तपाईँ I love the idea that you're looking after the people who are coming behind you हैन the young people that are aspiring to have like careers such as yours so yeah that was really nice अब यसमा मेरो अर्को question चाहिँ के छ भने what are the kinds of barriers that you faced before starting your entrepreneurship journey हैन यसमा चाहिँ I would love for you to consider both internal and external barriers internal चाहिँ आफ्नै like self doubt जस्तै अनि external चाहिँ like outside sources बाट आइरहेको कुनै forms of barriers if you faced what were those and do you feel like तपाईँको boss education ले चाहिँ it helped you prepare better for the journey of an entrepreneur First thing first boss education चाहिँ मलाई extremely नै help गरेको हो हैन मान्छेहरुले चाहिँ के सोच्छ होला social science पढ्यो अब NGO मा त stick हुने भन्ने कुरा you should know like multidisciplinary subject हो हैन त्यो अन्तर्गत कति धेरै कुराहरु थियो के plus we were out there in the field we were talking to people हामीलाई on field like live experience people our teachers used to push us to do research talk to people learn observe भन्ने कुराहरु every time it used to happen हैन so credit चाहिँ म boss मै दिन्छु अनि usually business मा जानलाई चाहिँ त्यो all those business studies पढेको administration पढेको मान्छेहरुमा त जानुपर्छ भन्ने कुरा चाहिँ होइन जस्तो लाग्छ मलाई because boss को बाट चाहिँ कस्तो एजुकेसन पनि पाए मैले भने रिसर्च methodologies अनि पाए त सो जे काम गर्न अगाडि पनि we had to do research right so that helped a lot majorly मैले आफ्नो business plan create गर्दा I looked around did my research worked out did my homework and then that's how it got started अनि next thing is soft skills हैन what people want भन्ने हिसाबले पनि के डिमान्ड के छ अनि मान्छेहरुले आफूले कसरी फुलफिल गर्नुपर्छ win-win situation न हुन्छ तर आफ्नो क्लाइन्टले डबल विन सिचुएसन कसरी दिने भन्ने कुराले पनि that is also the thing I learned from boss and economics सिकाउँछ अनि प्लस फिल्डमा गएको बेलामा प्रोजेक्ट यो हाम्रो रिसर्च प्रोजेक्ट्सहरु गर्दाखेरि अनि प्रोजेक्ट म्यानेजमेन्टमा कामहरु गर्दाखेरि त्यो कुराहरु सिकाइन्छ हैन सो that's how it helped so barriers को कुरा गर्दाखेरि चाहिँ अलिकति सेल्फ डाउट चाहिँ थियो हैन तर like I said research भन्ने कुरा मैले त पढेर सिकेर आएको थिएँ नि त so I was like 100% sure कि मैले गरेको काममा चाहिँ कुनै ठाउँमाबाट पनि चुक्नु हुँदैन चुक्ने रहेछ भने म हात हाल्दिनँ भन्ने कुरा चाहिँ थियो हैन that was there so that's how I did my homework त्यही एजुकेसनले गरेर नै मैले आफ्नो ब्याकग्राउन्डको होमवर्क गर्न सफल भएँ र अर्को कुरा चाहिँ त्यही हो अब मान्छेहरुले बिजनेस पढाएको छैन कहाँ थाहा हुन्छ कि तिमीलाई बिजनेस डाइनामिक्सहरु के हुन्छ हैन हामी जस्तो कर्पोरेट अफिसमा काम गरेको छैन डोनेसन ल्याएको अफिसबाट मात्र काम गरिरहेको छैन अल दैट भन्ने कुराहरु थियो आफ्नै फ्यामिलीबाट क्वेशन्स थियो will you be able to manage your time तिमी धेरै कुरामा त हात हालेको छैनौ भन्ने कुरा के so मेरो लागि चाहिँ I have the energy now I have the knowledge so why not put it in the right place at the right time भन्ने कुराहरु थियो हैन so that's how it got started अनि पहिला जसले क्रिटिसाइज गर्नु भएको थियो अलिकति लाइक
क्वेसन गर्नुभएको त्यो सक्छ र टाइपको अनि दे आर लाइक ओ सक्दो रहेछ है भन्ने हिसाबले गइरहेको भएको छ अनि some even come out there होइन मेरो यो फलानाले पनि यसो काममा सिकाइदिनु पर्यो अनि यताउता भनेर the same people come there अनि that feels great. So yeah, the myth हुन्छ नि अघि सरले भन्नुभयो होइन एमबिबिएस पढेको मान्छेले बिजनेस गरिरहेको छ यस टेक्निकली एकदम फास्ट होला तर बसले चाहिँ समर मलाई हेल्प चाहिँ गरेको नै छ सो इफ यु लाइक गो थ्रु द करिकुलम पनि होइन कुन वेमा गरिन्छ एन्ड अल द्याट भन्ने कुराहरू पनि वी क्यान फिगर द्याट yeah. Okay, that was really informational. I love the fact that the nitpicks or sansano details and we can like actually apply those things as we move forward from this program today. But unfortunately, we have to move on. Those were my main questions for you today. We will be moving on. Thank you so much, Rosie Didi, for joining us. And please stay around for the questions round. I would say my co-host will be introducing and moderating another conversation right now. So Bidya, please. I think Bidya ko internet problems paira cha hai agi dekhi. Bidya, can you hear me? Okay, so if Bidya is unavailable right now, let's move on to the other conversation that we have in line, which will be... Thank you so much, Christy. So we have another multi-talented alumni. Audio alik lag bhayirach. Yeah, I can hear you. Am I audible? Yeah, well, now it's fine. So I think it's good to go, eh? Okay, I think, I really think Bidya is still experiencing some internet lag. So Hami Briksha ko next, we will just skip to another speaker for now, and we'll come back to the other speaker. Aile चाहिँ अब Briksha, my co-host, will take it away. Briksha, एकछिन है खुशी, please, our chief guest Paras Khadka sir is already here. हुन त उहाँको एकछिनमा उहाँले बोल्नुहुन्छ तर प्लिज उहाँले चाहिँ सबै क्राउडलाई एकचोटि हाई भन्नलाई उहाँ आउनु भएको छ है प्लिज ब्रिक्सा र खुशी प्लिज एकचोटि पारस सरलाई ग्रिटिङ्स गर्नु है सबैले थ्यांक यू हजुर sure I think yeah Paras दाइलाई भेट्नलाई भेट्न र interact गर्नलाई everyone was very excited. So I will, without any further ado at all, I will give the floor to Paras Dai. Hi, good afternoon. I hope everyone is doing very well. Again, glad to be here. We'll be sharing a lot of, if I can say, stories. And most important thing here is that for me, it's about communicating in the right possible manner. And would actually love to take questions instead of me speaking. You know, for people around, you can Google and find what I think people can find about this. So if there's anything that people would like to know, I would be more than happy and welcome to answer it. And looking forward to, let me know when I can, join in and answer all your queries. I can see some of the messages saying, "Kina retirement linu bhayo." Hi, this, that. So I think it's come down to a lot of things around me. Nepal cricket's very important. Nepal cricket is something that has given everything to me and a lot of people around. An identity to all of us. So we'll be sharing a lot of those stories in a few minutes. Yeah. So thank you, everyone. And I'll catch all of you in a while. Thank you, Paras sir. Definitely, हामी सबैजना पारस सरसँगै छौं यहाँ. पारस सरले फेरि जोइन गर्नुहुन्छ हामीसँग. So till then, please hang on and have some patience. We have some other important stories to hear before Paras ji shares his story. Thank you very much. Okay, Briksha can continue.
Hi, I'm back. I think Prikshaलाई मैले देखिरहेको छैन. I had an internet issue. And yeah, we all love Paras Dai. Let's wait for some minute. We have some other beautiful experiences from our alumni, and we will also have question answer round. So yeah, you can drop your questions for Paras Dai. So we have another multi-talented alumnus who completed his bachelor's in development studies from National College. He is our very own Mr. Arpan Gelal. Arpan Dai completed his undergraduate course in 2017. उहाँले आफ्नो एकाडेमिक एक्सिलेन्सको लागि काठमाडौँ युनिभर्सिटी भाइस चान्सलर अवार्ड पनि पाउनु भएको थियो एन्ड अल्सो हि इज अ रेसिपिएन्ट अफ प्रेस्टिजियस विद्याभूषण अवार्ड फ्रम द प्रेसिडेन्ट अफ नेपाल. His academic journey his academic excellence does not end here. उहाँले Erasmus Mundus scholarship पनि पाउनु भएको थियो and he got an opportunity to study in 3 different universities of Europe for his masters. Arpan Dai is also a really good writer. Let's welcome him. Hello Arpan Dai, really glad to have you here. Thank you, Vidya. Hello everyone. How are you doing, Arpan Dai? I'm doing really good. How are you guys? Yeah, I think we all are good. So, Arpan Dai, as per the research, I found that बच्चा बेलामा हजुरलाई चाहिँ एस्ट्रोलोजिस्ट बन्न मन थियो रे. देन अगेन हजुर बाल्यकालदेखि नै एकाडेमिकली पनि एकदमै ब्रिलियन्ट हुनुहुँदो रहेछ. So in your high school you majored in science. त्यसपछि you wanted to pursue a career as a genetic engineer, which is also a subject of pure science. Then later you came to choose BDevS as your undergraduate major. You usually say that choosing BDevS was an unintentional decision. So, could you please explain our audience how did you choose your path from wanting to become a genetic engineer to deciding on an interdisciplinary subject like BDevS and also getting a vice chancellor award? यसमा कस्तो हो भने विद्या तपाईले भने जस्तै मेरो हाई स्कुलिङ पनि साइन्स मेजर हो अनि त्यसपछि मैले जेनेटिक इन्जिनियरिङ नै पर्स्यु गर्न खोजेको थिएँ. त्यो एउटा इन्डियाको युनिभर्सिटीमा थियो. फर्चुनेटली भन्यो अथवा अनफर्चुनेटली भन्यो त्यो साल त्यो युनिभर्सिटीले त्यो प्रोग्राम लन्च गरेन एन्ड दे मेड मी वेट फर वन अनदर इयर. त्यो बेला चाहिँ के गर्ने भन्दाखेरि अब लाइक त्यतिखेर मेरो इन्ट्रेस्ट अनुसार जर्नलिजममा लाइक राइटिङ्सहरुमा एन्ड देन आई वाज इन्भल्भ इन सम सर्ट अफ एसिस्टेन्ट रिसर्च त्यतिखेरै बेला पनि. अनि नेसनल कलेजमा अब त्यो आफ्नो हबीसँग मिल्ने पढाइ हुन्छ भने जोइन गरौँ न त भन्ने तरिकाले त्यतिखेर जोइन गरे हो. तर द्याट टर्न्ड आउट टु बी वान अफ द बेस्ट डिसिजन इन माई लाइफ. त्यसपछि चाहिँ त्यो कस्तो हुँदो रहेछ भने तपाईँले जुन तरिकाले ग्रुम अप भइराख्नु भएको छ, तपाईँ जस्तै प्लस टू सम्म जाँदाखेरि यो द साइन्समा मेजर गरेको मान्छे लाइक अब साइन्स छोड्नु हुँदैन अथवा यो ट्र्याक छोड्नु हुँदैन भनेर अर्को पर्सेप्सनबाट अर्को फिल्डको नलेज नभइरहेको अवस्थाहरू हुन्छ. त्यो मैले पनि फेस गरेको, सबैले फेस गर्नुहुन्छ. अहिले अलिकति अवस्था सहज होला पहिला भन्दा जे भए पनि, तर अर्को फिल्डलाई कसरी पर्सिभ गर्ने भन्ने एउटा ग्याप चाहिँ जहिले पनि हुन्छ. त्यो ममा पनि त्यो सायद त्यो ग्याप थियो. तर जब BDevS जोइन गरिसकेपछि 1 वर्ष फर्स्ट सेमेस्टर अथवा सेकेन्ड सेमेस्टर भन्यो दिस इज द राइट ट्र्याक फर मी भन्ने किसिमको हुन्छ नि. जस्तै समाजसँग लगाव भएको मान्छेले समाजको आर्थिक सामाजिक पक्षहरूलाई अलिकति फिल्डमै गएर हेर्ने अथवा बुझ्ने लगाव भएको मान्छेहरूलाई त्यो साइडबाट पनि एक्सपोजर त्यो ग्याप भइरहेको हुन्छ कि जहिले पनि. अहिले पनि त्यो छ. म देखिरहेको हुन्छु धेरैजना प्लस टू पछि सोधिरहनु हुन्छ किन BDevS पढ्नु हो, मैले किन BDevS पढ्ने अथवा अरूले किन BDevS पढ्ने भनेर कतिपय प्यारेन्ट्सहरूले पनि भनिरहनुहुन्छ. अनि यो पढेर के भयो त भनेर अहिले उहाँहरूको क्वेसन त्यो पनि हुन्छ. म उहाँहरूलाई भन्ने नि त्यही हो. जस्तै मैले पर्स्यु गर्न खोजेको कुराहरू त्यतिखेरको मेरो पर्सेप्सन अनुसार मेरो जति एक्सपोजर थियो, जे पढ्नुपर्छ भन्ने थियो, जस्तो सब्जेक्ट पढ्नुपर्छ भन्ने थियो, त्यो अनुसार थियो. तर भिन्दै पर्सेप्सनमा अनफर्चुनेटली अथवा फर्चुनेटली अघि नै मैले भनिहालेँ जसरी एक्सिडेन्टली आए पनि राइट ठाउँमा आइपुगेपछि थाहा हुँदो रहेछ कि संसारमा यस्तो पनि कोर्सहरू छ, यताबाट पनि संसारलाई हेर्न सकिन्छ अथवा यो पर्सेप्सनबाट पनि संसारलाई हेरेर केही गर्न सकिन्छ भन्ने कुराहरू हुन्छ. त्यही कुरामा हो. लाइक आई डोन्ट थिङ्क इट वाज वान मिस्टेक. त्यो एउटा कुनै पनि मिस्टेक थिएन. जहिले पनि भन्छु, मैले नेसनल कलेजको लास्ट प्रोग्राममा पनि भनेको थिएँ टर्न आउट to be one of the best decisions in my life. Yeah, and I think you were lucky that you joined National College. So, हजुरले भन्नुभयो नि यो पर्सेप्सन अर साइन्स स्ट्रिम लिइरहेको छ अनि साइन्स बाहेक अर्को स्ट्रिममा जाँदाखेरिको त्यो पर्सेप्सन हुन्छ नि. आई थिङ्क वी डु नट ह्याभ अ गुड पर्सेप्सन इन आवर सोसाइटी. इभन मेरो पेरेन्ट्सले पनि मलाई चाहिँ
Bachelor's in Development Studies गर्छु भन्दाखेरि साइन्सको स्ट्रिम किन चेन्ज गर्ने जस्तो गर्नुभएको थियो. And I think most of us face that when we have good academics and when we are in science background, most of our parents and relatives prefer us to follow the crowd instead of being something extra. And also they say that we need to be a little extra to be extraordinary. So yeah, thank you for sharing your interesting journey. And हजुरले bachelor सकाउनु भयो त्यो पनि with awards and excellence. Then again you received Erasmus Mundus scholarship to study in Europe. यस scholarship को बारेमा चाहिँ कसरी थाहा पाउनु भयो? त्यसको लागि तपाईको कस्तो हुन्छ भने +2 सम्म त इट्स अलरेडी स्कुल लेभल हैन, त्यतिखेर त्यस्तो एक्सपोजर हुँदैन. ब्याचलर भनेको चाहिँ तपाईले एकाडेमिक सँगसँगै एक्सपोज गर्ने बेला पनि हो. त्यति मेरो फर्दर अप्सन के छ, जस्तै ब्याचलरको तपाईले प्राय जसो कोर्सहरु हेर्नुभयो भने दे आर लाइक इन्टरमिडिएट कोर्सहरु, त्यस्तो स्पेशलाइजेसन हुँदैन. अब तपाईले त्यो 4 वर्ष सकिदासम्म यु नीड टु थिंक म केमा स्पेशलाइज गर्ने हो भनेर. लाइक मास्टर्स भन्दा मास्टर्स हुन्छ, ब्याचलर आई अलवेज से इट्स काइन्ड अफ इन्टरमिडिएट बिट्विन मास्टर्स एन्ड तपाईको +2. त्यो बुझिसकेपछि अब अप्सन के छ त, फर्दर एकाडेमिक्समै जाने हो कि अथवा केही वर्ष प्रोफेसनल ग्याप लिने हो कि प्रोफेसनलिजमतिर जाने हो कि, त्यो तपाईले 4th इयर सक्दासम्म यु नीड टु बी अवेर. अब त्यसको लागि तपाईले कसरी हुन्छ, जस्तै मैले कसरी गर्नुहुन्छ भने अहिले त इन्टरनेट टेक्नोलोजीको जमाना हो. यु क्यान सर्फ होल लट अफ वेबसाइट्स जहाँ तपाईलाई चाहिएको इन्फर्मेसनहरु पाउनुहुन्छ. तपाई जुन फिल्डमा स्कलरशिप्सहरु खोज्न चाहनुहुन्छ यु विल गेट एम्पल वेबसाइट्स टु सर्च दोस स्कलरशिप्सहरु पनि. यो एउटा कुरा भयो. सेकेन्ड कुरा भनेको यु नीड टु कन्ट्याक्ट पिपल, जस्तै ऊ मान्छे कहाँ छ, ऊ कसरी त्यहाँ पुग्यो अथवा कसरी उसले एप्रोच गर्यो त्यो ठाउँसम्म पुग्नलाई भनेर. अब मेरो हकमा चाहिँ यो सबै कुराको कम्बिनेसन हो. म भन्दा अगाडि जाने मान्छेहरू अथवा म जस्तै अरू प्रोग्रामहरुमा जाने मान्छेहरू उहाँहरूले एक्सपिरियन्स कसरी जानुभयो भनेर जसरी सेयर गर्नुभयो, अनि आफ्नै रिसर्च कहाँ जाँदा के हुन्छ, कुन कता स्कलरशिप अभाइलेबल छ, त्यो सबै कुराहरू ध्यान दिएर गर्ने हो त्यो कुरा भने. या अफ कोर्स हामीले एक्सप्लोर गर्नुपर्छ. राम्रो एउटा निकै इम्पोर्टेन्ट पोइन्ट मेन्सन गर्नुभयो. थ्याङ्क यू दाइ. एन्ड अल्सो अब युरोप इज अ फरेन ल्यान्ड अनि यहाँको र त्यहाँको एजुकेसन सिस्टममा कम्प्लिटली डिफ्रेन्ट इन्भाइरोमेन्ट छ. सो एउटा कम्प्लिटली न्यू इन्भाइरोमेन्टमा गएर बस्दा त्यहाँ गएर पढ्दा के कस्तो च्यालेन्जेसहरू फेस गर्नुभयो हजुरले? एन्ड सिन्स नेपालबाट हजुरले ब्याचलर्स इन डेभलपमेन्ट स्टडिज गरेर युरोपमा आफ्नो मास्टर्स डिग्री गर्दै हुनुहुन्थ्यो, यहाँ पढेको कोर्सले चाहिँ हजुरलाई कस्तो खालको हेल्प गर्यो, कतिको युजफुल भयो त यो कोर्स? यसको बारेमा नि अलिकति भनिदिनु न. यसमा पार्टिकुलरली चाहिँ म आफ्नै एक्सपिरियन्स मात्रै सेयर गर्छु. तपाईको म ब्याचलर इन डेभलपमेन्ट स्टडिज गरेर मैले मास्टर्स पनि डेभलपमेन्ट स्टडिजमै गरे. त्यसको स्पेशलाइजेसन चाहिँ अलिकति फरक थियो, इकोनोमिक्स र डेभलपमेन्ट पोलिसीमा हो. त्यो चाहिँ तपाईको कस्तो हुन्छ भने एउटै ब्याकग्राउन्डबाट जाँदा त्यति धेरै एकाडेमिकली गाह्रो त नहोला, तर अलिकति स्टडी प्याटर्नहरु फरक छ नेपालको र. तर जहाँसम्म नेशनल कलेजकै कुरा गर्नुहुन्छ भने इट्स काइन्ड अफ इन्क्लाइन्ड त्यो कुराहरुमा चाहिँ. तर अरु चाहिँ त्यस्तो तपाईको खासै भन्दाखेरि कल्चरल सकको कुराहरु आउला कुनै अवस्थामा, लाइक काइन्ड अफ यहाँको र त्यहाँको कल्चर नमिल्ला, त्यसमा युज टु हुन केही टाइम लाग्ला. तर एकाडेमिकली भन्नुहुन्छ भने इफ यु आर स्टडीइङ सिमिलर सब्जेक्ट अन बोथ मास्टर्स एन्ड ब्याचलर्स, लाइक इट्स काइन्ड अफ इन्क्लाइन्ड, त्यति धेरै गाह्रो चाहिँ नहोला त्यो कुरामा. थ्याङ्क यू दाइ. अब हजुरको मैले अलिकति रिसर्च गरेको थिएँ एन्ड हजुरले एउटा प्रोग्राममा चाहिँ के भन्नुभएको थियो कि यु डोन्ट लाइक फुल टाइम जब्स एन्ड यु प्रिफर टु वर्क अन मल्टिपल प्रोजेक्ट्स एट वान्स भन्नुभएको थियो. सो मास्टर्स सकाएपछि हजुरले you said that you are involved in translation, you are involved in some projects, different kind of projects. So master's सकाएपछि अरु हजुरको फ्युचर करियर प्लान्सहरु के छ अनि what do you want to do in future? यस्तो छ विद्या, मेरो करेन्टली अहिले मेरो फोकस त रिसर्चमै छ. मेरो धेरै असाइनमेन्टहरु कन्सल्टेन्सी भनौं अथवा फ्रीलान्सिङहरु त्यो रिसर्चमै मैले गरिरहेको हो पहिलादेखि नै. अब फ्युचर प्लान पनि त्यही ओरिएन्टेड नै हुन्छ. अहिले सानो स्केलको गरिरहेको होला अथवा इन्टरमिडिएट स्केलको गरिरहेको होला. भोलि कुनै एउटा ठुलो प्रोजेक्टै लिस्ट गरेर रिसर्च गरेर कुनै एउटा टेन्जिबल सोलुसन जुन सबैले सोचेको हुन्छ, तपाईले BDevS पढ्नु वा रिसर्च गरिरहेको मान्छे व्हाट आउटपुट डिड यु ब्रिङ टु द सोसाइटी अर द नेसन भन्ने कुराहरु हुन्छ. एउटा टेन्जिबल सोलुसन, एउटा जस्तो कुनै एउटा रिसर्च होस् अथवा कुनै एउटा प्रोजेक्ट होस्, त्यसले टेन्जिबल सोलुसन कसरी ल्याउँछ र कुन तरिकाले ल्याउन सक्नुपर्छ भन्ने एउटा त्यो टाइपको रिसर्च चाहिँ अब नियर फ्युचरमा प्लान गरिरहेको पनि छु. त्यो नियर फ्युचरमै हुन्छ होला. That's inspiring and good luck for your research and hopefully you will do it. किनभने you are such an inspiring person and you have already achieved so many things and
या सो थ्याङ्क यू दाई। अब एउटा लास्ट क्वेसन सोध्न चाहे। युजली नेपालमा चाहिँ युथ्सहरूलाई एउटा सुइटेबल अन्डर ग्रेजुएट कोर्स चुज गर्नलाई धेरै नै डिफिकल्टिज हुन्छ। एन्ड अब अन्डर ग्रेजुएट डिग्रीमा के गर्ने त, आफ्नो फ्युचर को लागि कस्तो कोर्स चाहिँ सुइटेबल हुन्छ, कस्तो खालको कोर्स लियो भने चाहिँ मैले मेरो ड्रिम्सहरू पाउन सक्छु, गोल्सहरू पाउन सक्छु भन्ने कुरालाई चाहिँ सबैजना एउटा डिलेमामा पर्ने एज पनि हो यो। एन्ड मोस्ट अफ आवर अडियन्स पनि त्यही एज ग्रुपको हुनुहुन्छ। सो हजुरले उहाँहरूलाई सल्लाह सुझाव दिनु पर्दाखेरि कस्तो खालको सल्लाह सुझाव दिनुपर्छ? एन्ड वाट आर द डुज एन्ड डोन्ट्स वाइल चुजिङ the best course that suits for you? यसमा म के भन्छु भने तपाईको कस्तो हुन्छ भने त्यो धेरैचोटि रिपिट पनि भइरहेको, सबैले त्यही भनिरहेको हो, सबैले सुनिरहेको पनि हो, आफ्नो इन्ट्रेस्ट अनुसारको सब्जेक्ट पढ्नुपर्छ, आफ्नो हबी अनुसारको सब्जेक्ट पढ्नुपर्छ भन्ने कुराहरू हो। खासमा कुरा त त्यही नै हो। आफ्नो इन्ट्रेस्ट भयो भने द्याट वुड बी अ फन, त्यो पढ्दाखेरि पनि अथवा भोलि प्रोफेसनल लाइफमा पनि त्यो एउटा फन हुने कुरा हुन्छ। बट इन रियल लाइफ सिनेरियोमा एउटा कुरा कस्तो हुन्छ भने यु निड टु इभालुएट पनि, लाइक इन टर्म्स अफ तपाईँको अब इन्टेन्सन के हो, लाइक अर्निङ इन्टेन्सन होला, भोलि मोनिटरी इन्टेन्सन होला, अथवा गभर्मेन्ट साइडमा जानु छ भने के पढेर त्यहाँसम्म पुग्दा सजिलो हुन्छ भन्ने त्यो धेरै खालको त्यो सबै कुराको इन्टरमिडिएट बाटो चाहिँ लिनुपर्छ। लाइक नट ओन्ली त्यो इन्टायरली इन्ट्रेस्टै हो, तर त्यसको केही पनि भोलि एक्सपेक्ट तपाईँको इन्ट्रेस्ट फलो गरेर म भोलि तपाईँलाई 10 वर्षपछि चाहिँ मैले करियर पाथ यो फलो नगरेको भए हुन्थ्यो भन्ने चाहिँ नहोस्। लाइक यु निड टु टेक द मिडल पाथ, जहिले पनि लगाव पनि होस्, इन्ट्रेस्ट पनि होस्, अनि भोलिको प्रस्पेक्ट पनि होस् त्यो कुराहरूमा। त्यो चाहिँ अब आफ्नो पर्सनल इभालुएसनको कुराहरू हो। यु क्यान टेक द सजेसन फ्रम सिनियर्स अथवा जुन फिल्डमा त्यही फिल्डमा काम गरिरहेको मान्छेहरू हुनुहुन्छ उहाँसँगै तपाईँले त्यो लिन सक्नुहुन्छ। त्यो म इन्टायरली चाहिँ लाइक इन्ट्रेस्ट अभियसली इन्ट्रेस्ट इज अ फ्याक्टर, बट एलोङ विथ द्याट के को अहिले ट्रेन्ड छ अथवा कतैतिर जान सकिन्छ त्यो कुरामा इन्ट्रेस्ट सहित त्यो फ्युचर प्रस्पेक्ट पनि राम्रो हुने कुरा तपाईँले हेर्न सक्नुभयो भने द्याट वुड बी अ बेस्ट डिसिजन इन माई प्रस्पेक्ट चाहिँ। या अफ कोर्स थ्याङ्क यू सो मच दाई। हजुरले निकै नै इन्साइटफुल कुराहरू राखिदिनु भयो। होपफुल्ली हाम्रो अडियन्सहरूलाई यसबाट धेरै नलेजहरू भयो होला। हु आर स्ट्रगलिङ टु चुज देयर कोर्स, के पढ्ने भनेर आफैमा पनि डाउट भइरहेको हुन्छ कतिजनालाई, कतिजनाको पेरेन्ट्सलाई कन्भिन्स गर्न गाह्रो भइरहेको हुन्छ। थ्याङ्क यू सो मच फर सेयरिङ द फ्लोर विथ मी। सो नाउ we have next speaker. So in order to introduce the next speaker, I would like my co-host Riksha Sharma to share the floor. Thank you. Thank you, Bidya Didi, and thank you, Arpan Dai. Ekdam insightful session ko lagi. For next alumni, we have Miss Agya Basnet, who was a spectacular student of BDFin program. She graduated from Kathmandu University in 2017. उहाँले चाहिँ आफ्नो ग्रेजुएसन पछि सस्तो डिलमा सेलर म्यानेजरको रूपमा पनि काम गर्नुहुन्थ्यो र आइएमई डिजिटलमा पनि 4 इयर्सको लागि काम गर्नुभएको थियो। त्यसपछि she decided to embark on a unique work which was opening a business of her own, Tapasya, which is a women's clothing outlet store. As compassionate as she is, she even has established an NGO, Home for Paws, which is the welfare for street animals and home for many street animals. She has made the entire NC family proud of her. Now, without further ado, may I please invite her, Agya Didi, to share her journey with us. Hello, Agya Didi. Hello. So, hello everyone. हजुरलाई सुरुमा कसरी यो बिजनेसमा कसरी जानुभयो भनेर सोध्नु अगाडि चाहिँ what we want to know is अब यो फेज त्यो हाई स्कुल पछिको फेज भनेको त अलिकति डिनायल फेज हुन्छ नि त। सो were you always into doing owning, like were you always planning to have a business of your own कि you had something else planned? Because personally मेरो पनि I wanted to pursue MBBS as my career. So अहिले चाहिँ बिस्तारै my interest inclined, so I changed and I am into humanities right now. I'm doing social sciences. So was it the same with you? I mean, was there any change in interest or something like that? Hello Madhav sir, hello sir, सबैजनालाई hello. So actually तिमीले भन्दाखेरि यस्तो हुन्छ, मलाई चाहिँ मेरो सर्टमै भन्छु धेरैको एक्सपिरियन्स उस्तै नै भइरहेको हुन्छ हैन। तर मेरो ब्याकग्राउन्डमा चाहिँ मेरो पढाइ राम्रो थियो एज युजुअल। एसएलसीमा राम्रो मार्क्स आएपछि जेनरली हामी साइन्स फिल्डमै बढी इन्क्लाइन हुन थाल्छौँ हैन। सो मैले बायोलोजी लिएँ। सो मेरो पहिलेदेखि चाहिँ तिम्रो जस्तै हैन कोइन्सिडेन्स एमबीबीएस चाहिँ गर्छु भनेर चाहिँ मेरो
त्यतिखेरसम्मको थियो। जब +2 जोइन गरेँ मैले साइन्समा, त्यतिखेर चाहिँ अब अगेन मैले यस्तो मेरो साथीहरूमा चाहिँ डिफ्रेन्ट फिल्डहरू उनीहरूको इन्ट्रेस्ट भएको देखेँ कि कसैलाई इन्जिनियरिङमा, कसैलाई त्यसमा साइन्समै पनि होइन, डिफ्रेन्ट फिल्डहरू मैले फार्मेसीहरू होइन आफ्नै कलेजमा पनि माथि फार्मेसीहरू देखेको। त्यो देखेपछि मलाई त्यो 2 वर्षमा चाहिँ के एक्सपिरियन्स के फिल भयो भने मलाई म 2 वर्षमा डिसाइड गर्न सक्छु भन्ने कुरा चाहिँ मलाई त्यतिखेर चाहिँ स्योर भइसकेको थिएँ म। सो मैले यतिसम्म गरेँ कि मैले एक्स्ट्रा म्याथ्स पनि लिएँ कि, सो द्याट म +2 सकिँदाखेरि चाहिँ मलाई त्यतिखेर चाहिँ इन्जिनियर बन्न मन लागिहाल्यो भने चाहिँ मलाई त्यतिखेर चाहिँ मेरो कुनै पनि डोर क्लोज नहोस् भनेर होइन। सो 1+2 सकिसकेपछि चाहिँ के भयो भने अब हाम्रोमा पनि धेरैजना अहिले त्यही स्टुडेन्टहरू हुनुहुन्छ र जसको चाहिँ ठ्याक्कै पछाडिबाट एउटा गाइड गर्ने यो पढ भनेर कि कसैले भनिदिने त्यस्तोमा नहोला होइन, आफैले फिल्ड खोज्नुपर्ने। अब मैले पनि ठ्याक्कै +2 सकिसकेपछि अब कहाँ पढ्ने भन्दाखेरि 2-3वटा फ्याक्टर हामीले जेनरली हेरिरहेको हुन्छौँ एज अ नर्मल मिडल क्लासको फ्यामिलीहरूले। एउटा प्राइस रेन्ज पनि हेरिरहेको हुन्छ होइन, मान्छेलाई फ्यान्सी कलेजहरू गएर डिफ्रेन्ट ठाउँमा जान मन लाग्ला होइन, यही पढ्छु भने पनि त त्यसमा कति टाइमहरू मान्छेको अफोर्ड गर्न नसकिरहेको हुन्छ। सेकेन्ड कुरा कतिवटा कोर्स छ भन्ने कुरा बुझ्ने एज भइसकेको हुँदैन क्या हाम्रो। जेनरली बुझ्दाखेरि म्यानेजमेन्टले BBA पढ्ने, साइन्सले डक्टर कि इन्जिनियर पढ्ने बाहेक अरू केही आइडिया भइरहेको हुँदैन होइन। सो त्यो पोइन्टमा चाहिँ मैले रिसर्चै गरेँ, लिटरली मैले खोजेकै हो। म डिफ्रेन्ट म बस्ने एउटा ठाउँमा थिएँ होइन, कम्प्लिटली अपोजिट, नेसनल कलेज कम्प्लिटली अपोजिट ठाउँमा थियो होइन। सो एकजना चिनेको मान्छे चाहिँ पढिराख्नु भएको थियो, त्यहाँबाट मलाई नाम मात्र थाहा थियो, त्यतिखेर मलाई BDevS मात्र थाहा थियो, त्यहाँ चाहिँ डेभलपमेन्ट स्टडिजको पढाइ हुन्छ अरे है भने। सो के हो भनेर म एक्लै नै आएको थिएँ। आएर बुझ्दाखेरि मैले देन त्यहाँ चाहिँ ठ्याक्क आएबित्तिकै हाम्रो सिनियरलाई भेटेँ। अब पछि मेरो सिनियर हुनुभयो, त्यतिखेर चाहिँ 2जना भेटेँ अनि उहाँ चाहिँ डेभलपमेन्ट फाइनेन्स पढिराख्नु भएको थियो। अनि त्यतिखेर त्यहाँको बारेमा सबै बुझ्दाखेरि चाहिँ म अहिले पनि त्यही नै रिकमेन्ड गर्छु कि मान्छे आफै स्टुडेन्टहरू आफै गएर भिजिट गर्नुपर्छ, कलेजहरू गएर बुझ्नुपर्छ। किनभने 4 वर्ष पढ्ने ठाउँमा पढाइ मात्रको ठुलो कुरा हुँदैन, एम्बियन्स, त्यहाँ गएर तिमीहरूको सिनियरको कुरा, तिमी कतिसम्म त्यहाँ गएर तिमी कुन भाइब इन्ट्रेस्ट छ, यदि तिमी स्पोर्ट्सहरूमा इन्ट्रेस्ट छ भने त्यो कलेजले त्यो कुरालाई अगाडि बढिरहेको छ कि छैन होइन, त्यस्तो कुराहरू डिफ्रेन्ट कुराले फरक पर्छ होइन। त्यसरी नै म गएको थिएँ। सो सिनियरसँग कुरा भयो, एकचोटि गएँ, सेकेन्डचोटि गएँ, म टिचरहरूसँग कुरा गरेँ। अनि देन फाइनली मलाई किन मैले चुज गरेँ भन्दाखेरि चाहिँ के भयो भने हाम्रो यो फाइनेन्स भन कि डेभलपमेन्ट स्टडिज भन या बस भन, हाम्रो नेसनल कलेजले जुन पढाइ प्रोभाइड गरेर चाहिँ यसको बेस्ट कुरा के छ भने तिमीलाई भोलिको दिन डिफ्रेन्ट वेज छ क्या, एउटै मात्र पढ्नु पर्दैन। तिमी डक्टर बनेपछि डक्टरै भन्यौ नि त, इन्जिनियर पढेपछि इन्जिनियरै भयो त। यहाँ भइसकेपछि मैले फाइनेन्स चाहिँ के भने मेरो अलिक इन्ट्रेस्ट त्यतिखेर ब्याङ्किङ सेक्टर पनि थियो होइन। सो मलाई यदि ब्याङ्क जानु मन छ भने म फाइनेन्स लिइरहेको छु, सो म ब्याङ्किङ सेक्टर पनि जान पाएँ होइन। सो सिन्स यो डेभलपमेन्ट फाइनेन्स हो, मलाई भोलिको दिन डेभलपमेन्ट सेक्टरतिर जान मन लाग्छ भने मैले त्यहाँतिर पनि जान पाएँ। अनि सिन्स म्यानेजमेन्टको म्याक्सिमम् सब्जेक्टहरू रिलेट भएर जाने भएको भएर म कुनै पनि म्यानेजमेन्ट फिल्ड पनि जान पाएँ होइन। सो यो पोइन्टले गरेर चाहिँ एक्ज्याक्टली मैले चाहिँ खास गरी डेभलपमेन्ट फाइनेन्स चुज गरेँ। त्यतिखेरसम्म म बिजनेसमा आउँछु भने मेरो कुनै पनि आइडिया थिएन मलाई। वाट एन इन्ट्रेस्टिङ जर्नी भएको रहेछ हजुरको पनि। मेरो सिमिलरली हाम्रो कतिजनासँग यो एकदम मिल्न जान्छ होला, स्पेसली +2 ग्रेजुएटसँग एकदम के पढ्ने, साइन्स लिएको छ अब पछि के पढ्ने भनेर एकदम कन्फ्युजन भइरहेको पिरियडमा अहिले दिदीले यो भन्दै कतिजनालाई अलिकति इन्करेजमेन्ट जस्तो पनि भइरहेको छ होला है, किनभने हामी पनि त्यही स्टेजबाट आइरहेको छौँ यहाँ, त्यही भएर इट वाज एन इन्ट्रेस्टिङ इन्साइट फ्रम यु दिदी। र त्यसै गरी सेकेन्ड क्वेसन भनेको चाहिँ सिन्स मैले हजुरको बारेमा रिसर्च गर्दाखेरि आई लुक्ड अपन योर लिङ्क्डइन प्रोफाइल, अनि अघि नै भनेको जस्तो पनि यु वर अ सेलर म्यानेजर इन सस्तो डिल एन्ड IME डिजिटलमा चाहिँ बिजनेस डेभलपमेन्ट अफिसर फर 4 years। सो यु वर्क इन अ फाइनेन्सियल सेक्टर पहिला, and now you own a business of your own, Tapasya, no? So how was the transition from working as an employee to owning a business? How was did the program BDFin ne हजुरलाई यो कुराको लागि अवेयर बनाएको छ, एज इन अलिकति यो प्रोग्राममा कसरी एउटा बिजनेस बनाएपछि त्यसलाई कसरी एउटा स्ट्रेट वेमा एउटा पाथमा कसरी लग्ने भनेर did BDFin make you feel aware about this भनेर? भन्नुपर्दा होइन, लाइक अब डेभलपमेन्ट फाइनेन्सकै कुरा गरेर चाहिँ हाम्रो कलेजको कुरा गरेर चाहिँ त्यही भएर मात्र मैले भनेँ भनेर चाहिँ अब हाम्रो अडियन्सहरूले नसोचे हुन्छ होइन, किनभने लिटरली हामीले अनेस्टै ओपिनियन दिइरहेको हुन्छौँ होइन। मेरो मेजर चेन्ज चाहिँ डेभलपमेन्ट फाइनेन्समा आएर के भयो भने म एकदम ओपन हुन थालेँ कि जस्तो हाम्रो तपाईँहरू आइटिआई जोइन गर्नु, अब तिमीहरू त पढ्न थालिसक्यो, तिमीलाई थाहा छ आएपछि हाम्रो कसरी स्टार्ट हुन्छ, हाम्रो पढाइ प्रेजेन्टेसनहरूबाट स्टार्ट हुन्छ होइन। सो फर्स्ट थिङ तिम्रो
मार्केटमा तिमी once you get graduated तिमी निस्केपछि फर्स्ट कुरा तिमी गर्ने भनेको के भन्दाखेरि मान्छेसँग बोल्ने हो कि मान्छेसँग बोल्ने तिमीले आफूलाई रिप्रेजेन्ट गर्ने हो फर्स्ट मेरो फर्स्ट चिजै मलाई यो कलेजले डेफिनेटली सिकाएको भनेकै त्यही हो म आफूभित्र त थियो होला कति धेरै नलेज हुन्छ मान्छे कति धेरै भित्र आफ्नो चिजहरू हुन्छ जुन चाहिँ हामी बोल्न सकेको सो डेभलपमेन्ट सबैजना लाग्ने यति धेरै काम गर्यो भने म ग्रेजुएट भएपछि होइन मेरो फर्स्ट जब मैले फोर्थ सेमेस्टर हुँदाखेरि मैले सुरु गरेको है एउटा प्लस पोइन्ट के पनि थियो मैले कन्सिडर गर्दाखेरि हाम्रो कलेज हुन हाम्रो टाइम पनि हो किनभने म पढ्दा पढ्दै केही कुरा लर्न गर्न सकेँ वा कुनै ठाउँमा मैले इन्टर्नसिपहरू गर्न सकेँ भने त्यो ठाउँमा मलाई इन्ट्रेस्ट छ कि छैन भन्ने कुरा हामीले पत्ता लगाउन सक्छौँ सो फर्स्ट मैले अब त्यसमा मेरो चाहिँ लिङ्किनमा हेरेँ फर्स्ट मैले ब्याङ्क अफ काठमाडौँमा गरेको एक्चुअली होइन सो मेरो फोर्थ सेमेस्टर ब्याङ्क अफ काठमाडौँबाट सुरु भएको थियो त्यतिखेर गर्दाखेरि मैले ब्याङ्कमा 6 महिना काम गरेपछि म ब्याङ्कको मान्छे होइन भनेर मैले बिडिफिन पढ्दा पढ्दै फिल गरिसकेको थिएँ त्यही भएर मैले ब्याङ्किङ सेक्टरमा फेरि गएँ होइन सो त्यो भनेको एउटा अपर्च्युनिटी हो जस्तो लाग्छ मलाई 4 वर्ष पढेर तिमी सर्च गर्दा गर्दै तिम्रो एज जानुभन्दा पढ्दा पढ्दै तिमीले आफ्नो करियर कुन पाथ ठिक छ भनेर खोज्न पाउने अपर्च्युनिटी दिन्छ यसको टाइमिङले गरेर अनि प्लस त्यसपछि के भयो भने जुन जुन मैले पोजिसनमा काम गरेँ obviously म डिफ्रेन्ट फिल्डबाट आएको थिएँ होइन डिफ्रेन्ट एउटा डेभलपमेन्ट फाइनेन्स भने बित्तिकै हामीले 42 43 सब्जेक्ट्स पढेको हुन्छ यति धेरै नलेजहरू भइरहेको हुन्छ मैले फर्स्ट टाइम पनि इकमर्स भन्ने सब्जेक्ट पढिसकेपछि आई सर्च फर इट अनि त्यसपछि चाहिँ मैले कुन इकमर्समा चाहिँ म अप्लाई गरौँ त भनेर मैले खोजेको हो कि सो अभियसली तिमीले 4 वर्ष जे पर्छ त्यसलाई सिरियसली लिएर त्यसलाई इम्प्लिमेन्ट गर्छौ भने त्यसलाई नै तिमीले त्यति 42वटा सब्जेक्टमा तिमीले ओभरअल सबै नै कभर गरे हुन्छ नि होइन त्यसमध्येमा कुन चुज गर्ने त्यहीँबाट छान्न चाहिँ सजिलो हुन्छ त्यसले नै त्यो भयो अब ट्रान्जिसनको कुरामा चाहिँ के भयो भने मैले मल्टिपल ठाउँमा काम गरिसकेपछि चाहिँ के रियलाइज गरेँ भने डिफ्रेन्ट कम्पनीमा के ल्याक भइरहेछ त के गर्दा चाहिँ कसरी बेनिफिट के भइरहेछ आइएममा काम गरेँ आइएममा कसरी यति चाहिँ 10 वर्ष 11 वर्षमा एउटा सानो रेमिटेन्सबाट खोलेको मान्छे आज ब्याङ्कदेखि यति ठुलो कम्पनी कसरी भयो त सो एभ्रिथिङ मैले त्यो सिकिसकेपछि चाहिँ लेट्स स्टार्ट माई ओन किन त्यसपछि चाहिँ अब गर्ने भनेर अनि मैले एउटा स्टेप लिएर आफ्नो सुरु गरेको थ्याङ्क यू दिदी कस्तो एकदम इन्ट्रेस्टिङ एन्ड इन्साइटफुल कुरा भन्नुभयो फेरि बिकज हामीलाई पनि अलिकति त्यो सोच्दाखेरि ट्रान्जिसन कस्तो हुन्छ एम्प्लोइबाट आफैलाई पनि केही काममा आफै इनिसिएटिभ लिएर केही आफूले खोल्न इनिसिएटिभ लिएर खोल्न खोज्यो भने क्यान वी डु इट भन्ने खालको क्वेसन्स आउँदाखेरि अब यो हजुरले भनेको जस्तो वी क्यान इभन डु दिस भनेर अलिकति इन्करेजमेन्ट पनि भयो थ्याङ्क यू सो मच फर द इन्ट्रेस्टिङ कन्भर्सेसन आज्ञा दिदी इट वाज लभली टकिङ टु यू एन्ड आइ एम क्वाइट श्योर एभ्रीबडी इन्जोयड इट Thank you so much, Agya Didi. Thank you. Now for next. I'm sorry, there was a technical error, so I got muted. Now for another session, we have. I need to pass this on to Khushi Didi because she is introducing you to our chief guest. So please behold yourselves. Now, Khushi Didi, over to you. Sure, I would love to introduce him right now, but उहाँ अहिले कलमा हुनुहुन्न जस्तो लाग्यो उहाँ आउनु बित्तिकै we will get to him. So I think we can take another speaker from our panel of alums. Hey, Briksha? Okay. Thank you, Khushi Didi. So now after the session was quite insightful, now moving on, we have another great alumni from our national college. He is Mr. Aayog Basnet, who was a student of the BDevS program, and he was an excellent student. And he has set a great example to the undergraduates as well. So right after his graduation, he worked in UNDP and World Bank, which is one of the most renowned, which are two of the most renowned institutions in the world. So as of now, he is enrolled for MPhil program in Cambridge University, one of the best universities in the world. And he is someone who has accomplished a lot real soon enough. It's exciting to have an accomplished alumni sharing his insights with us. So now, without delay, I would like to invite Aayog Dai to share his experiences. Hello, Aayog Dai. Are you there? I think Aayog Dai is muted.
Can someone please unmute Aayog Dai? Sorry for the technical error, everyone. Hi everyone. Thank you. Sorry, Miksha. Sorry for just being unmuted. Yeah, it's great being here. Thank you. It has been wonderful joining in and listening to everyone. I would like to start by sending my greetings, my respect, and my regards to everyone, especially the NC family, the principal, senior coordinator, our other coordinators, and the guests, and anyone joining in. Thank you. Oh, you're welcome, Aayog Dai. So now, before we start, I would just wanted to ask you a question. The starting question would be, so you had a chance to get into UNDP as soon as you were done with your bachelor's degree in development studies, and then into the World Bank after a year. So you got yourself in such places which many people think of it as their ultimate goals, or the dream place to be, and can only be gotten into after a maximum experience is seen. So however you managed to get in without such experiences, there's no doubt that you have such qualities which the institution had always wanted. Please talk about those qualities and how we as students could get hands on those qualities so that we could better ourselves and get enrolled with such institutions as well. Thank you. That's a good question, actually, a question that I get asked quite a lot. And again, just saying that, I mean, yes, getting into those institutions seem really difficult for sure, especially as soon as you get, graduated from an undergrad course. But I'd like to also say that your institution made up a future plan, Matthew. When I was actually studying in National College itself, I did my BDevS degree 2013 to 2017. I made up a plan. I didn't never expect to be there as soon as I graduated. But one thing I would like to also clear up is that the day I came in development studies course, it was the first year in. One of the best things I saw there, which also made the course really attractive to me, was everybody was engaged since day one. Nobody was, doing or just wasting their time. One good thing about the course is our course morning maunta. I don't know if it's the same thing, but everybody has so much of time, to do something. So I got engaged in a lot of organizations. We started as soon as our classes started, but then I knew to get to your goals, like you said, development sector, my development agencies, UN, World Bank, whatever that is. I saw that you needed to work in the public sector and the private sector itself, because these two are the biggest clients. As soon as I heard that, I applied for work. I actually applied for internship in a private company. I got in while I was studying in middle course, and desperately slowly I built up, worked a couple of projects for the government of Nepal and some other international governments itself. So maसँग त्यो के भन्छ experience भयो, and also that understanding this is what your agencies ask for, हैन? And त्यसपछि also one of the biggest part of मेरो CV was मैले Nepal Japan project भन्ने हुन्छ. It's open for everyone. And त्यसमा पनि apply गरे, fortunately got in. I wasn't the brightest student there, but thankfully got in. And thankfully they also made me the leader for middle year. So I got to lead the project, which is great. In a case, in a young age, you not only get to see stuff in the classroom, but also Japan, you can go and do stuff, right? I need to experience still. As soon as our exams finished, I just kept on applying. I applied to so many job offers possible, every job offer possible. So fortunately, I got an offer. One of the offers I got was also from the UN, and one test which I just selected. As soon as मेरो stepping stone saketio, I probably was easier for me to progress. Thank you. Thank you, Dai. And we got some experiences and opportunities ko bare pani tha bhayo. So that was really helpful. Thank you so much, Dai. Now, another question for you is, the last question would be, so you are, like I mentioned earlier, you are pursuing MPhil degree in Cambridge University. And as we all know, I think MPhil degree ko lagi, we also need a master's degree to pursue MPhil. So without a master's degree, you are
currently studying MPhil in Cambridge University, one of the best universities in the world. So how do you describe it? How do you describe the journey? How did you get there, Dosto? One thing I'd say is it is really difficult, University of Cambridge, Bhatta, but also I think there's a certain amount of luck that you require because त्यो लेभलमा तपाईं गएपछि at the end of the day it's just like सबै नै qualified मान्छेहरुले apply गर्नुहुन्छ. At the end it's just what you do or if you have the perfect CV for the program, right? Exactly. I think I did the same thing. I didn't have a master's degree, which was a really bad thing. That what I had was I brought in the exact experience that the course wanted. Backed up with my diploma in studies school certificate. Honestly, that's one of the biggest points because I don't think you get any sort of degree anywhere in the world. I think there's really few and rare degrees, especially Bachelor, that is teaching you development studies in national colleges. Really one of the handful institutions that teaches you that, right? So they saw that. I made degree, probably the working experience I did, and I was really lucky to get a waiver for the masters. Thank you. Thank you so much, Dai. It was really amazing. Your experiences, your insights, your words, everything was amazing. I hope everyone had a great time. So now for more exciting conversations, I would like to pass the floor over to Anshuda. Thank you again, Dai. Thank you so much. Thank you. Over to you, Anshuda. Okay. Thank you, Khushi. So I think before we move on to another conversation, I think it's that time of the evening that we've all been patiently waiting for. I personally am a very big fan of him, and I know for sure that I'm very excited. Khushi Didi, why don't you welcome him officially? Great, Anshuda. Thank you. It is truly an honor for me to introduce our next speaker for the day. And I know all of you have been waiting for a long time, what feels like a long time, to hear him speak, but it would be just unfair not to introduce this man officially. He's a cricket juggernaut that took the nation away with his phenomenal all-rounder skills on the field and led the national cricket team as captain through 10 victorious years of progress. After breaking the hearts of thousands across the nation by announcing his retirement recently, our speaker is braving new ventures in his life to contribute to his beloved game and to the people of his nation who adore him so endlessly. He is among us today to share his words of wisdom, of hard work, of success, and also to answer your questions and comments and acknowledge the comments that the audience have. So everyone, please hold your seats tightly as I give the floor to our very own cricket titan, Mr. Paras Khadka. He was with us right this moment. Yeah, I'm right here. I was just waiting for the host to unmute me again. Thank you, everyone, for all the kind, generous words. So it's a pleasure. Ekdam khushi lageko cha that I'm here. For me, as a cricketer, I think I've over the years have had such great memories, such support, such what would I say, blessings. यति धेरै माया, यति धेरै भनौं न आशीर्वाद पाएको छु कि for me I always feel indebted towards this beautiful game. Growing up, for me it was never about becoming a cricketer. मेरो कुनै पनि इच्छा थिएन कि मलाई क्रिकेट खेलाडी बन्नु छ. In fact, growing up, sports wasn't a priority. It wasn't a profession. It was just passion. I was a very good football player. म एकदमै राम्रो थिए फुटबलमा, and then because I was tall, school basketball came natural to me. Although I couldn't score much, I would take in the rebounds and then pass it. Very good at defense. And besides that, school ko whatever extracurricular activities I used to take part. The only thing that I did not take part was Kavita Lekhna, or debate competition. A debate competition where, having played for Nepal, it came down to the fact that I had to debate a lot with administrators, with opponents, with people around saying, yo ठीक छ, यो बेठिक छैन. But I was very clear with the fact that I wanted to study, मलाई पढ्नु थियो, and sports was something where खेल्थी ठीक छ. But having said that, every time I wanted to go away from cricket kept pulling me.
I still remember 2008 I was in UK. UK ma hamro Division 5 bhane cricket championship bhako थियो. I was already the vice captain of Nepal, and I remember the coach then, Roy Luke Dias, he came up to me and said, Paras, you're the vice captain, I think you're young. Would you like to become the captain of Nepal cricket team? I said, sir, no, I cannot do this. My only intention here is मलाई Australia जानु छ. मलाई England, Australia जानु थियो किन भन्दाखेरि because I wanted to go to a cricket playing country. Cricket पनि खेल्छु पढ्छु भनी भनेर. Then I said I won't become the captain भनी. And I came back, visa apply gari. त्यति बेला I had domestic tournament. I had given up all my documents एउटा consultancy लाई, which I'm very grateful अहिले आजको दिनमा. सबै नक्कली documents पठाइदिनु भयो. I did not get the visa. Everybody got visa then. It was so common त्यति बेला अस्ट्रेलियामा. And high school मा चाहिँ after high school that was all of my friends were, some of them were in US, some of them were in UK, some of them in different parts of the world. For me visa लागेन. So के गर्ने भन्दाखेरि now I had no other option but 2009 I became the captain of Nepal cricket team. I was 22, the youngest one. Sabhanda कान्छो थिए. Everybody who in the cricket team was older to me. And if you talk about age barriers, for us, I think one thing that Nepal cricket team's done and presented to the rest of Nepal and rest of the world is the unity that we showed. It wasn't about where we came from, what background we represented, what caste, nothing. It was about us representing Nepal. So at a young age, I had this whole privilege, or I had this honor of leading my country. This was Captain Bhai. If I start talking about cricket, I could go on and on. It would take forever. But having said that, I think Nepal cricket team is a great example of how things should be in Nepal. हामी एकदम complain गर्छौं. We complain a lot. And I remember पहिला कुलमान घिसिङ सराउनु अगाडि बत्ती थिएन भन्थ्यो हैन. अनि then one person came, बत्ती आएन, like, oh wow, what happened? हामी कसरी 16 घण्टा 18 घण्टा लोड सेडिङमा बस्थ्यो भन्थ्यो. अहिले पनि हाम्रो बाटो भएन भनौं न. So all these things that we complain about in general life, I think Nepal cricket team is an example where we never complained. What we wanted to show to Nepal and to everybody around us, पहिला, let's give it our absolute best. So as a team, we sat down. Nepal cricket's been privileged that we've had great coaches. We've had amazing people who've helped us grow as cricketers. So त्यो भएको भएर we decided as a cricket team, अब हाम्रो recognition को लागि त हामीले पहिला के गर्नु पर्ने, जित्नु पर्यो. So जित्नको लागि all we could do was work hard, put absolute effort in whatever that we're doing. As cricketers from different backgrounds, we sat down and said, अब हामी जित्यो भने then हाम्रो whatever things that we want to address, we will be heard भनेर we started winning. अनि जित पनि कसरी भयो भन्दाखेरि there were times when it was like impossible matches पनि जित्यो हामीले. There were times where it was improbable that the chances of us winning was next to impossible. But the सबै situation but why we won भन्दाखेरि I think that whole environment around us where we thought we had this belief in ourselves that हामी चाहिँ together we could achieve anything. Together we could break barriers, go over, climb mountains. But त्यो खालको एउटा mentality थियो. अनि we stopped complaining of resources छैन, ground छैन, भत्ता छैन, salary छैन, nothing. All we knew was cricket खेल्न आउँछ. अब यो खेल्न आएको क्रिकेटलाई चाहिँ अब एउटा national level मात्र हैन, international level we should push ourselves भनेर we kept pushing, we kept winning. That team spirit, that never say die attitude, is something that I think a Nepal cricket team has shown that we, in spite of everything that we don't have and in spite of everything that's not possible, if you really put your mind into something, miracles happen. I've seen miracles happen on a cricket field with myself. I've seen miracles happen with myself for somebody who never, ever, I say ever 5 times or infinite times, that who never wanted to become a sportsman. Today, I am loved, I'm adored, I'm respected, and every day I feel responsible that because cricket now has reached every household. Identity bhako cha. Today, if you look at all the developed countries, we think of making the best airports, the best hotels, we think of making the best infrastructure in terms of our corporate governance. But I think one thing that I request everybody, whether you follow sport or you don't follow sport, please start following sports from a very early age. If you look at all the developed, I don't want to call rich countries, if you look at all the developed
countries, I think sporting culture is a massive influence. And sporting culture ko massive influence ke sikaउँछ त भन्दाखेरि for any individual who's out there trying to understand, sports le यहाँलाई it'll teach you how to win when you lose, how to win when things don't go your way. Sometimes in sport, you could be the best prepared individual, you could be the best prepared team, but what happens? You lose. And when you lose, what happens is the next day or the next game, you have to find a way. In life, for all of us, some individual goals. Some of us want to become actors, musicians, doctors, corporate, heads, bank CEOs, all of these things. So sport, let's say one thing that sport will teach you on a longer perspective to how to come back. You lose one day, you come back strong and win one day. And eventual process say life and test because no matter how hard you try, your results are not that great. But if you have put in an absolute your heart and soul into a particular thing, eventually success will be there for you. Success ko perimeter kasari define garne bhandakari it could come down to marks. I've seen it with some of our cricketers. Ma kati mehnat garchu ground ma kaहिले pani cricket team ma parदैन bhanera. So maybe sometimes what one needs to understand is some things might not be meant to be. त्यो realistic हुनु पर्ने पनि एकदम जरुरी छ हामीलाई. अब म डाक्टर पनि पढ्छु, म नेपालको लागि पनि खेल्छु भन्यो भने I think it'll be a bit difficult. For me, it was about त्यो right course of studies choose गरेर पढेर and then क्रिकेटलाई पनि सँगसँगै लिएर जाने. अब यो पढाइलाई चाहिँ मैले जहिले पनि स्पोर्ट्स एन्ड एजुकेसन क्रिकेट र आफ्नो पढाइ सँगै लिएर गए. I just joined masters last year, so I'm sure people can imagine, like for me at this age किन masters join गरे भन्दाखेरि it wasn't about trying to showcase कि म कति राम्रो छु या मलाई अब I am good in everything भनेर मलाई prove गर्नु पनि हैन, just to acquire a different perspective to life. So I request people sometimes त्यो आफ्नो comfort zone बाट पनि निस्किन सक्नु पर्छ. Realistic goal पनि आफूले set गर्नु पर्यो. For somebody who wanted to become an architect, right? People tell me tapai engineering ma architect ta huna saknu bhaina, but maybe you become an architect of Nepal cricket. But this will I say all I want to say is there's still a lot more that I want to do as a cricketer. I gave my absolute best. I still get this question. I retired a month ago, August man. Kina gareko dai? Like why bhandakeri? I think I'm very clear with the fact that with Nepal cricket, I felt that whatever that I could do on a cricket field, it was it. Why? Because for me, I could have carried on for another 3-4 years. But trying to create that impact, I've always emphasized. Example where President of Nuparsa, 2009, when I was asked, what would you like to do, Bandakiri? I would like to lead by example. There was one statement that I made, and that's one statement that I'll carry on for the rest of my life. So, let's say I've retired from cricket as a cricketer, but not retired away from cricket. My next goal is to, help cricket grow in the grassroots. I'm starting up my own cricket academy. Your cricket academy go through. I hope to provide platforms to a lot of young boys and girls out there who really want to take up this game and provide a platform for other cricketers from around the world to come train and take this platform into all parts of Nepal. It'll take 3 to 5 years. 3-5 varsama yadi Nepalma your academic structure set garna sake bhane it'll be of massive help. And again, I request everybody yaharko jati pani extracurricular activities ma interest cha, make sure education lai chai nachhodnu hola. Bihana 9 baji dekhi belka 10 bajisamma padera you don't become a genius or you don't become a Elon Musk or or the Ratan Tata or Bill Gates of the world, or you don't become a Lionel Messi or Cristiano Ronaldo 10-12 ghanta practice garyo bhandema ya padyo bhandema you don't become great at anything. You need to manage your time. Our school ma, I'm sure every teacher growing up hamla bhannu bhacha the time manage garo, time ma pada, khao, all these things. So once you start realizing the fact that all of these things are things that you will eventually go through it, make sure you manage your time. Time management is very important. And I think I can go on and on, but I'd like to take a few questions. And to everybody, all I say is be responsible. Everybody won't become the cricket captain of Nepal. Everybody won't become the prime minister. Everybody won't become the CEO. But start that change. Afno gharbada, afu bada. हामी सबैजना त्यो proverbs जस्तो नि be with the doers, be with the believers, be with this
successful people and life changes. I think what we need to understand is, first of all, try and be that person who can be there for your parents, for your friend. Then, try and excel, try and add value to what skills you have, to values, after moral values, ethics, like always keep intact. And I think as youngsters, as younger generation of this country, there's a lot more that we need to achieve. So, afno ghar, afno parivar, if you can, manage, I think that family leads into a broader society, and that society becomes a country. So that is eventually you helping a country prosper. And eventually, I'm sure over the years, we'll be hearing a lot of great stories from a lot of young students out here. And once again, to National College, thank you for this opportunity. And I hope to see all of you guys in college one day soon. And to everybody who's doing well in their own respective fields, keep up the good work. Be honest. If you ask me, what's been your biggest strength? I think I've been absolute honest. I might not have been the best cricketer, but I can raise my hand, both hands, and say that I have been the most honest person that can be, and I put in my heart and soul to make sure that Nepal cricket reaches further, and I'll carry on this tradition onto a different role. अब खेल्नलाई अहिले छोडेको छु, but cricketबाट टाढिएको छैन. Somehow Nepal cricket लाई अझ माथि लानलाई I will need support from all of you guys. Keep supporting Nepal cricket, and all I can say is thank you for all the love, blessings, and I would like to take a few questions for now. Thank you. Thank you, sir. That was really a wonderful piece. That was really well-rounded. Sundai malai pani, I felt like just like going and becoming the best productive version of myself. Yeah, we have like this flood of comments and questions in our DMs, I know, because we had muted the comment section shortly for the convenience of the program. However, the audience is welcome to share their comments, their questions right about now. एउटा question चाहिँ particularly आइरहेको के थियो भने, and I feel like if I don't ask this, they will literally come after me. So the question is about your retirement and what to like got you to that point and to make that decision. I know it's like, of course, I'm pretty sure there's like a whole story and like a myriad of different reasons why you took that decision. But just tapaiको fansहरुको satisfaction ko लागि, if you could just briefly let us know. No, it was it was about trying to make that impact. And as a cricketer, I felt that was about it. Nepal's ranked 13th, 14th in the world right now. We're an ODI nation. So I could have played cricket for at least another 5 years. But having said that, I've cricket can perform. But besides that, for me, it was very clear that I had to go on a high. क्रिकेटलाई एउटा माथिल्लो स्थानमा पुर्याएर छोड्न मन थियो. सो मैले भने म क्रिकेट खेलाडी भएर छोडेको, क्रिकेटलाई छोडेको होइन. अब क्रिकेट I would like to hopefully produce great cricketers through cricketing institutions, academies set up गरेर. अनि it was a personal decision. There have been a lot of ups and downs in my own personal as well as professional journey. So with all of this combined, I felt that this was about the right time. I think for a sportsman, to right or wrong time, say about because I know some people have told me that you should play forever, because that's not possible. Like physically, mentally, I feel that the grind that I've gone through mentally in terms of managing everything around Nepal cricket, I felt the only thing that I lost playing Nepal cricket would be my hair. But besides that, I'm very grateful with the fact that I got to play for my country. This represent Gardakiri, I got to represent each one of you. And that led to the fact that people have this affection towards me. So you biswas agami dinma adja mathilo sthanma purauna through another role, cricket ke medium bata garna koshish garnechu. It was a personal decision, and I hope I have justified your questions. But like I said, it's a never-ending question, at least for next couple of years. And then after that, if I prove something through my cricketing activities, I think a lot of people will be happy. This decision that I've taken now will eventually yield results, I believe, in next 5, 7, 8 years. Also 5-8 वर्ष कुर्नु पर्ला सायद.
किन पारस दाइले 2021 को अगस्त 3 मा डिसिजन रिटायरमेन्ट लिनु भएर सो इट्स अ 5 8 10 years journey or it could take my whole lifetime but I believe there's a pathway, there's a process in my head that this is how I want to take Nepal cricket forward. र मैले मात्र गरेर पनि हुँदैन, I need support from everybody. So keep supporting Nepal cricket and keep supporting all the right things around you. Awesome. Thank you so much, sir, for being so kind to spare us your time. Please call me Dai. Don't call me sir. Yes. Just call me Dai. As far as Dai. See, these things like, talking to you and like being able to interact with you here with us, with our audiences, really increased our love and respect for you. The way you talk about things, the way you talk about balancing things, really shows like this profound maturity in your thought. And it's totally rightful to celebrate you. अब चाहिँ तर अलिकति प्रोग्रामको लागि हामी अघि बढ्नु पर्ने हुन्छ. So thank you so much for your revitalizing speech. I feel energized already. Moving on, we have our speaker. We have our speaker for tonight and two more speaker for tonight who is a life coach and two more alums waiting for us to delve into conversations with them. तर त्यो भन्दा त्यसको लागि चाहिँ I will pass this floor over to Ansuda, who will be in conversations with Mr. Suzanne Porter. Thank you, Kushiti. But I think before that, I'm still starstruck. Thank you so much, Paras Dai, for everything you said, and you've inspired every one of us. Before that, I think I will be taking questions for Amro, already past speakers. So do we have any questions for them? Okay, I see none. So, okay, please keep mentioning your questions and comments in chat box. Okay, I think we have a question for Mr. Paras Khadka. Is he still here? Okay, so nevertheless, I think we should move on. Okay. Okay, our upcoming speaker is an alumni of National College. He was bona fide student, and his never-ending passion for conserving Nepal's biodiversity has led to this amazing career and so many more to come. Mr. Suzanne Porter was graduated from National College in 2008, and he started 2009, and he started Bachelor in Development Studies. He pursued his master's degree in environmental science from Tongji University. He worked as a research assistant and networking officer for BBC Media Action, and as a conservative officer for National Trust for Conservation. He is currently a PhD scholar in Department of Natural Resources from Cornell University, specializing in developing understanding in human and leopard conflict. Welcome, Shashank Dai. It is so good to talk to you so soon again. Hello? Can you hear me? Okay. Yeah. You're awesome. Thank you, Ansuda. It's such a pleasure to be participating in this conclave, and I'll make best of my efforts to share my story so that it'll be helpful for other undergraduate students and those who are willing to start this journey. Thank you. Okay, Dai. So directly moving on to the first question. You did your bachelor's degree from National College, and there's this ongoing trend of हामी चाहिँ हाम्रो एजको युजुअली ब्याचलर डिग्री गर्न चाहिँ हामी धेरै जस्तो बाहिर जान्छौँ कि सबैजना हुन्छ नि, अनि ongoing trend छ, millions of students every year हामी बाहिर जान्छौँ, अनि त्यो नम्बर चाहिँ only increasing छ हैन. हजुर चाहिँ ब्याचलर्स डिग्री चाहिँ नेपालमै गर्नुभयो, मास्टर्स पनि एकदम राम्रो युनिभर्सिटीबाट गर्नुभयो र PhD पनि वर्ल्डको one of the best युनिभर्सिटीबाट गर्दै हुनुहुन्छ है, कर्नेल युनिभर्सिटी. सो हजुरलाई चाहिँ यो हुन्छ नि ब्याचलर्स डिग्री चाहिँ or like एजुकेशनल डिग्री कुनै पनि नेपालमा लिनु र बाहिर लिनु एकाडेमिकली चाहिँ डिफरेन्स हुन्छ कि हुँदैन जस्तो लाग्छ हैन. अनि त्यस पछाडी
हुन्छ नि कल्चरल सकदेखि लिएर डिफ्रेन्ट हुन्छ नि यसको डिफ्रेन्स चाहिँ के हुन्छ होला होइन अनि डु यु थिङ्क इट्स वर्थ इट अर हजुरको चाहिँ यसमा भ्युज के छ थ्याङ्क यू आई थिङ्क यसमा फरक तरिकाले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने पहिला त आफू जुन प्रोग्राममा पढ्दैछु त्यो प्रोग्राममा पढिने कुराहरू चाहिँ आफूले राम्रोसँग बुझ्नु पर्यो आफूले एफर्ट लाउनु पर्यो होइन त्यो भयो भने चाहिँ वेदर यु तिमी बाहिर पढ वा नेपालमा पढ होइन तिम्रो आफ्नो कोर्सको कन्टेन्ट आफूलाई पढ्न मन लागेको कुरासँग तिमी राम्रोसँग अभ्यस्त छौ र त्यो कुरा तिमी राम्रोसँग बुझ्छौ तिमीलाई त्यो पढ्ने इच्छा र बुझ्ने इच्छा छ भने चाहिँ मलाई लाग्दैन कि नेपालमा पढेर वा बाहिर पढेर केही फरक पर्छ होइन नेपालमै पनि राम्रो संसारभरि नाम गलिएको स्कलरहरू हुनुहुन्छ उहाँहरू नेपालमै पढ्नु भएको छ होइन त्यसपछि बाहिर जानु भएको छ अनि त्यसपछि फर्केर आएर फेरि कन्ट्रीलाई सर्भिस पनि गर्नु भएको छ त्यो हिसाबमा चाहिँ त्यति धेरै फरक पर्छ जस्तो मलाई चाहिँ लाग्दैन अन्डर ग्रेजुएट लेभलमा है अब किनभने नेपालको एजुकेसनको सिस्टम पनि पहिलाको जस्तो छैन अब एटलिस्ट अन्डर ग्रेजुएटसम्म त वी हेभ गुड स्कुल्स होइन राम्रो स्कुल छ राम्रो कलेज छ युनिभर्सिटिजहरू पनि छ तर अन्डर ग्रेजुएट लेभलसम्म चाहिँ ब्याचलर्स लेभलसम्म चाहिँ मलाई त्यति धेरै फरक पर्छ जस्तो लाग्दैन अब पढाउने तरिका र पढ्ने तरिकामा केही फरक होला केही भिन्नताहरू होला विदेशमा पढ्नु र यहाँ पढ्नु होइन बाहिर अलिकति बढी रिसर्च ओरिएन्टेड हुन्छ अलिकति बढी स्टुडेन्टहरूलाई आउटस्पोकन बनाउने एफर्ट हुन्छ तर हामी कहाँ पनि त्यो अझ नेसनल कलेजमा डेभलपमेन्ट स्टडिजमा त त्यो पहिलेदेखि नै हाम्रो टिचिङ मोडालिटी र मेथड नै त्यस्तै नै खालको छ होइन त्यही भएर मलाई त्यति धेरै फरक पर्दैन हो मास्टर्समा गइसकेपछि अलिकति केही फरक पर्छ किनभने मास्टर्समा गइसकेपछि र मास्टर्सबाट पिएचडीमा गइसकेपछि चाहिँ इट्स मोर रिसर्च फोकस्ड हुन्छ होइन टिचिङ भन्दा पनि क्लासरुम भन्दा पनि रिसर्च फोकस बढिन्छ त्यसपछि त्यतिखेर चाहिँ तिमीलाई राम्रो मेन्टर अथवा त्यतिखेर चाहिँ राम्रो स्कलर अनि रिसर्चको लागि चाहिने रिसोर्सेस होइन किनभने अब बाहिरको देशहरूमा त युनिभर्सिटीहरूमा रिसर्च भनेपछि एकदम धेरै फन्डिङहरू हुन्छ त्यही भएर आफूले मन लागेको रिसर्च गर्न पर्यो तर आफूले एकाडेमिक इन्स्ट्रक्सन्समा मात्र बेस्ड भएर अन्डर ग्रेजुएट लेभलसम्म बस्दाखेरि चाहिँ म त्यति धेरै फरक पर्छ जस्तो देख्दिनँ किनभने हामी कहाँ अन्डर ग्रेजुएट सकेर बाहिर गएको मेरै साथीहरू अथवा हामीले चिनेको कतिजना पनि बाहिर राम्रै गरिरहनु भएको छ भनेपछि बेस चाहिँ हाम्रो राम्रै हुन्छ होइन त्यसपछि रिसर्चमा जाने बेलामा चाहिँ बाहिर भयो भने चाहिँ हाम्रो भन्दा बाहिर केही फरक चाहिँ डेफिनेटली छ हजुर दाइ एकदमै एकदमै अहिले नेपालको एजुकेसन सिस्टम पनि अन्डर ग्रेजुएट लेभल बेसको लागि चाहिँ अहिले धेरै चेन्ज भइसक्यो नि अब हाम्रै पनि ब्याचलर डेभलपमेन्ट स्टडिज अनि जस्तै युनिक कोर्सेसहरू नेपालमा पनि आइसक्यो नि होइन हजुरले भने जस्तै त्यसरी नै हजुरको चाहिँ अब अलिक अनकन्भेन्सनल पाथ छ क्या एकाडेमिकको चाहिँ हजुरले फर्स्टमा चाहिँ अब आर्ट्स लिनुभयो ब्याचलर्समा होइन ब्याचलर डेभलपमेन्ट स्टडिज गरेर अनि त्यस पछाडि मास्टर्स फेरि साइन्समा गर्नुभयो अनि अहिले पिएचडी पनि साइन्समै गर्दै हुनुहुन्छ अनि यो चाहिँ अलिक अनकमन छ कि नेपालमा कति केसेसमा त अलाउड पनि छैन आर्ट्स गरेर साइन्स फ्याकल्टीमा जब गर्नु नेपालमा त अलाउड पनि छैन होइन अनि जो अनकमन छ नि त अनि यो हजुरको ट्रान्जिसनको एक्सपिरियन्स चाहिँ कस्तो थियो होइन अनि हजुरले जुन आर्ट्स डिग्री लिनुभयो नि ब्याचलर्समा त्यसले चाहिँ हजुरको फर द इन्डेभियर्सहरू लाइक फर द स्टडी साइन्सकोमा खासै त्यति फरक पार्यो कि पारेन कस्तो फरक पार्यो होइन अनि हजुरको करियर प्रोफेसनल इन्डेभियर्सहरूमा पनि कस्तो फरक पार्यो जस्तो लाग्छ हजुरले थ्याङ्क यू यो ट्रान्जिसन चाहिँ अब कसैले पनि यो चाहेर गर्ने ट्रान्जिसन होइन होइन म चाहिँ त्यही भन्छु यो चाहिँ आउट अफ इन्ट्रेस्ट आफ्नो इन्ट्रेस्ट र आफूले के गर्छु भन्ने कुरा चाहिँ एक्सप्लोर गर्दै गइसकेपछि अनि मेरो आफ्नो प्यासन कहाँ छ मेरो आफ्नो इन्ट्रेस्ट के हो म कहाँ जाने हो भन्ने टार्गेट कसैले धेरै छिटो सेट गर्न सक्छन् कसैले एज यु मुभ अलोङ त्यो आफूलाई आउँदै जान्छ होइन त्यही भएर म त्यो होल लिङ्कमा चाहिँ मेरो मास्टर्स साइन्स पिएचडी अहिले म वाइल्ड लाइफ साइन्समा ब्याचलर्स मेरो अन्डर ग्रेजुएटमा आर्ट्समा तर मेरो फेरि इन्टरमिडिएट पनि साइन्स हो कि बायोलोजी हो त्यही भएर बिचको एउटा 4 वर्षको जुन मेरो नेसनल कलेजको जर्नी छ द्याट वाज मात्रै नन साइन्स होइन तर आई एम भेरी ह्याप्पी द्याट वाज नन साइन्स होइन अहिले आएर सोच्दाखेरि चाहिँ होइन किनभने नेसनल कलेज प्रिपेयर्ड मी टु थिङ्क इन अ डिफरेन्ट वे थिङ्क अब्जेक्टिभली बट अल्सो थिङ्क किपिङ थिङ्स इन्टरकनेक्टेड होइन केही कुरालाई अब्जेक्टिभली इन्डिपेन्डेन्ट इन आइसोलेसनमा हेर्दा के हुन्छ र केही कुराहरू जोडेर हेर्दाखेरि के हुन्छ कि रियल वर्ल्डमा त कति कुराहरू आइसोलेसनमा हुन्छ कति कुराहरू कनेक्टेड हुन्छ होइन तर नेसनल कलेज एक्चुअली मेड मी अ बेटर रिसर्चर भन्छु किन मेरो अहिले त मेरो त रिसर्चको काम होइन आइ एम मोर इन्टु रिसर्च त्यही कारणले गर्दाखेरि चाहिँ नेसनल कलेज मेड मी अ बेटर रिसर्चर और इनफ्याक्ट इट ग्रुम्ड मी एज अ रिसर्चर
हैन त्यो कारणले गर्दाखेरि चाहिँ त्यो हो तर अब आर्ट साइन्स त्यो भनेको चाहिँ नेशनल कलेज पढ्दा पढ्दै फिल्ड ट्रिप्सहरु जाँदाखेरि नै that was when I realized that I had that seed of naturalist in me हैन ममा एउटा naturalist छ भन्ने कुरा चाहिँ अझै पनि म अडल्ट भइसकेपछि पनि एउटा naturalist चाहिँ म भित्र मरेको छैन भन्ने कुरा चाहिँ मैले नेशनल कलेजमै रियलाइज गराए अब to tell you all we all are naturalists because when we are kids we all enjoy zoo and we all enjoy parks हामी सबैलाई मन पर्छ हैन वाइल्ड एनिमल्स हामी कसलाई मन पर्दैन सबैलाई मन पर्छ हैन तर के हुन्छ विथ टाइम अरु कुराहरुले टेक ओभर गर्छ अनि वी फरगेट दैट तर म चाहिँ आई एम स्टिल देयर मलाई अझै पनि त्यो कुरा मन पर्थ्यो हैन त्यो कारणले गर्दाखेरि मैले त्यो कुराहरुलाई पर्स्यु गरे तर अब आर्ट्समा कोर्स गरिसकेको छु अन्डर ग्रेजुएट अब फेरि साइन्समा कसरी जाने भन्ने हिसाबमा खोज्दै जाँदाखेरि चाहिँ अनि मेरो म सँगै जाँदाको प्रोग्राम चाहिँ इट वाज हार्ड मलाई मेरो उताको युनिभर्सिटी स्कलरशिप दिएको थियो युनाइटेड नेशन्स को प्रोग्राम थियो त्यो अनि आई हैड टु कम टु नेशनल कलेज टु भेरिफाई माई डकुमेन्ट्स आई हैड टु गो टु धुलीखेल टु भेरिफाई दैट यु नो द क्रेडिट्स आई हैव टेकन फर साइन्स in national college but that also sets an example that even if you are doing an interdisciplinary course in arts there is still a way that you can make your way back to science so I'm very unconventional unorthodox case but I'm also a case that a good case that is an example that you know yes if there is a will there is definitely ways that you could get out of it and the journey has been stressful at times it has come with its own sets of compromises at different times, but I think it has been a worth journey. थ्याङ्क यू एकदमै अब जस्तै हजुरले भन्नुभयो नि हैन अब लाइक आर्ट्स डिग्रीले चाहिँ हजुरलाई पर्सपेक्टिभ जुन त्यो पर्सपेक्टिभ लर्न गर्यो त्यो हजुरको लागि कति इम्पोर्टेन्ट थियो अनि इट जस्ट स्ट्रेन्ज हाउ यु फाइन्ड थिङ्स हजुर यहाँ आर्ट पढ्न आउनु भएको थियो अनि झन् यो यही सब्जेक्टले चाहिँ हजुरलाई झन् हजुरभित्रको नेचुरलिस्टलाई झनै चाहिँ धेरै स्पार्क गर्यो होइन सो आई थिङ्क इट्स भेरी इम्पोर्टेन्ट यो जुन हजुरको यो जुन इन्साइट थियो नि त्यो इज भेरी इम्पोर्टेन्ट एन्ड इट्स गोइङ टु बी भेरी इम्पोर्टेन्ट टेक अवे फर अल अफ अस staying on this very topic हैन अब हाम्रो हजुरले जुन अनअर्थोडक्स छ साइन्स एन्ड आर्ट्स हामी कुरा गरिरहेको छौँ नि हैन यसरी हाम्रो नेपालमा चाहिँ अब यसरी हामीले कम्पार्टमेन्टलाइज गर्छौँ के सब्जेक्टहरूलाई अब आर्ट्स स्ट्रिम भन्यो अनि साइन्स स्ट्रिम भन्यो अनि यसरी चाहिँ कति कुरा रिजर्भ हुन्छ कि अब हजुरले पनि अब नेपालमै पर्स्यु गर्न खोज्नु भएको भए फेरि इन्भाइरोमेन्टल साइन्स गर्न नसक्नु पनि हुन्थ्यो होला होइन अनि यसरी रिजर्भ गरिदिएकोमा चाहिँ अब यसको चाहिँ हजुर कतिको प्राग्मेटिक छ जस्तो लाग्छ हजुरलाई कतिको प्र्याक्टिकल छ जस्तो लाग्छ I think कम्पार्टमेन्टलाइज गर्नु हुँदैन तर नेपालमा मात्र कम्पार्टमेन्टलाइज गर्ने होइन बाहिर पनि कम्पार्टमेन्टलाइज हुन्छ तर बाहिर चाहिँ के हुन्छ भने बाहिरको कोर्सेस र बाहिरको डिग्रीमा देयर इज समथिङ कल एनी स्ट्रिम एन्ट्री कुनै पनि स्ट्रिमको हो भने सर्टन क्रेडिट्स र सर्टन कोर्सेसहरू तिमीले पुरा गरेपछि यु आर एबल अर यु आर एलिजिबल हैन अनि बाहिर चाहिँ पिपल स्टडी लाइफ लङ हैन मान्छेहरूलाई पढ्न पनि लाज हुँदैन हाम्रोमा भेरी एज स्पेसिफिक हैन एउटा सर्टेन टाइमसम्म एउटा सर्टेन पढाइ गरिसक्नु पर्ने हुन्छ भनेर हामी टाइम सेट गर्छौँ हैन त्यो कारणले गर्दाखेरि कम्पार्टमेन्टलाइज गर्नु राम्रो होइन एजुकेसन सुड बी ओपन हैन जस्तो म पढ्ने युनिभर्सिटी कर्नेलको इस्टाब्लिसमेन्टको मेजर मोटो चाहिँ के थियो भने कुनै पनि मान्छेले यहाँ आएर कुनै पनि सब्जेक्ट पढ्छु भन्यो भने उसलाई चाहिँ कुनै खालको हिन्डरेन्स नहोस् त्यो कारणले गर्दा कम्पार्टमेन्टलाइजेसन राम्रो चाहिँ होइन तर अब हाम्रो एजुकेसनको सिस्टम नै त्यस्तै छ अब एजुकेसनको सिस्टम त ओभरनाइट चेन्ज हुन गाह्रो छ हैन तुरुन्तै त चेन्ज हुँदैन इट विल टेक डेकेड्स टु चेन्ज द ओभरअल कन्ट्रीज एजुकेसन सिस्टम अब बिस्तारै चेन्ज त हुँदैछ तर एनी स्ट्रिम एन्ट्री भनेको जस्तो अब एकदम एक्सट्रिम एन्ट्रीहरू चाहिँ मिल्दैन हैन तर अब तिमी केमिस्ट्री पढिरहेछौ अनि इफ यु वान्ट टु गो टु ल you need to do certain courses that will make you eligible for law हैन त्यही भएर कुनै कोर्सबाट कुनै कोर्समा जान नमिल्ने चाहिँ गर्नु हुँदैन तर कम्पार्टमेन्ट्स त बसिहाल्छ एज अ डिसिप्लिन हैन तर म इङ्ग्लिश लिटरेचर पढिरहेको छु मलाई माइक्रोबायोलोजी पढ्न मन लाग्यो भने while studying English literature you should be able to register to courses that would make you eligible for microbiology हैन त्यो कारणले गर्दाखेरि चाहिँ त्यसरी एउटा स्ट्रिमबाट अर्को स्ट्रिमको एन्ट्री चाहिँ खोलिदिनु पर्छ बट गिभन दैट द क्यान्डिडेट covers up for certain courses that's required for the course he's aiming for. Compartmentalization राम्रो होइन तर त्यसलाई बिस्तारै लुज गर्दै चाहिँ लानुपर्छ I think BDevS so I don't know is there a switch available between BDevS, BDFin and BOSS if certain courses are completed हैन त्यसबाट स्टार्ट गर्दा पनि it would be a good thing to see like you know how would students switch from BOSS to
BDevS to BDFin हैन सुरुको 6 महिना अथवा 1 वर्षको चाहिँ एउटै स्ट्यान्डर्ड कोर्स हुने हो भने अनि आफ्टर दैट कोर्स कम्प्लिट्स वेयर डु यु वान्ट टु गो वेयर डु यु वान्ट टु जम्प कुन चाहिँ स्ट्रिममा जाने हैन त्यही भएर त्यसरी चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई it's possible but it will definitely take time. Okay, thank you so much. You've given all of us so much to ponder about, I know. And it's always such a wonderful time talking to you. I think all of our participants feel the same. Eh? Thank you so much for your time and your insights. Thank you. Okay, so if there are no questions, I don't see any questions in chat box. Okay. So if there are no any other questions, I think we should move on to next speaker. Briksha, could you take away? I think Khushi Didi can take over. Yes. Okay. Okay. So obviously we're nearing the end of our program. Another awaited bit, which is a life coaching speech of sorts by Hamro Afne, alum life coach Saunak Bhatta Dai is due. तर त्यसभन्दा अगाडि चाहिँ हाम्रो उज्जवल सर नेशनल कलेजकै फ्याकल्टीको क्रेम de la creme is about to address our audience regarding the different programs, features of National College so as to inform them about what possibilities and opportunities they can discover here. Okay, thank you. Thank you, Khushi. Thank you, Briksha, Ansudha, Vidya, and everyone. You people have been handling this event magnificently. And also thank you, our graduates, our beloved alumni, Sashank, Rosie, Arpan, Agya, Aayog, and everyone. And most importantly, our Parasji, our captain, our superstar captain. Thank you very much for your highly inspiring words. And one more superstar is about to pop up here, who is Saunak Bhatta. I think is eagerly waiting, definitely. Saunak भन्दा अगाडि मैले बोल्नु पर्छ किनकि सौनकले बोलेर मैले बोले भने मेरो पुरै फिक्का हुन्छ कसैले सुन्दैन त्यही भएर डेलिबरेटली मैले सौनकलाई पछाडी राखेर अगाडि बोलेकै हो है सौनक मैले तिमी यहाँ छौ सुनिरहेछौ भने मैले त्यही नै गर्न खोजे हो एनीवे so very warm welcome everyone and also very warm namaste to everyone. मेरो नाम उज्जवल उपाध्याय म नेशनल कलेजको सिनियर प्रोग्राम कोअर्डिनेटर and particularly I look after BDevS, BDFin and social science तीनटै प्रोग्रामहरु अब अलिकति करियर कोचिङको कुरा गर्ने हो भने मसँग टाइम धेरै छैन अगाडिको नेशनल कलेजको ग्रेजुएट्सहरुले सबै कुरा भनिसक्नुभयो ट्रायल एन्ड टेस्टेड त उहाँहरुकै कुराहरु हो हैन मैले बेसिकली भन्नु पर्दाखेरि चाहिँ शशाङ्कको कुरा मैले अलिकति सापटी लिन्छु म सबै ग्रेजुएट्सहरुले भनेको कुरा अलिकति म सापटी लिँदै म कुरा गर्छु शशाङ्कले अहिले भर्खर भन्नु भएको कुरा चाहिँ नि ब्याचलर डिग्री नेपालमा गरे पनि बाहिर गरे पनि तपाईहरुले कसरी पढ्नुहुन्छ र कुन इन्ट्रेस्ट लिएर पढ्ने हुन्छ भन्ने कुरा म्याटर गर्छ डेफिनेटली हैन मास्टर्स डिग्रीको लागि चाहिँ हुन सक्छ नेपालको युनिभर्सिटी भन्दा बाहिरको युनिभर्सिटीको पढाइहरु धेरै फरक हुन सक्छ पर्टिकुलरली टेक्निकल विषयमा तर ब्याचलर डिग्रीमा सेमी टेक्निकल विषयमा खासै फरक छैन इन फ्याक्ट अपर्चुनिटीजहरु फिल्ड अपर्चुनिटीजहरु एक्सपोजरहरु नेपालमा अझ बढी हुन सक्छ तर फरक के छ भन्दाखेरि नेपालमा सबै कलेजहरु सबै इन्स्टिट्युसनहरु बराबर लेभलको चाहिँ छैन त्यसले गर्दा तपाईले कुन कलेजमा पढ्ने कुन युनिभर्सिटीको प्रोग्राम पढ्ने कस्तो प्रोग्राम मैले पढे भने इन्टरनेशनल स्ट्यान्डर्डकै म कोर्स पढ्न पाउँछु अझ बढी प्र्याक्टिकल एक्सपोजर म नेपाल भित्रै लिन पनि पाउँछु र अझ मिल्छ भने इन्टरनेशनल एक्सचेन्ज प्रोग्रामहरुमा पनि म पार्टिसिपेट गर्न पाउँछु त्यो कुरालाई तपाईले चाहिँ फोकस गर्नु होला अब म स्टार्ट गर्छु यो मैले एक ब्याकग्राउन्ड मात्र दिएँ तपाईहरु 12 क्लास सकेर बस्नु भएको छ यहाँ धेरै विद्यार्थीहरु चाहिँ 12 क्लास सकेको विद्यार्थीहरु हुनुहुन्छ हैन तपाईहरुको माइन्डमा डेफिनेटली अहिले ठूलो क्वेशन के छ कन्फ्युजन के छ भन्दाखेरि 12 क्लासको चाहिँ के गर्ने के पढ्ने हैन र कस्तो छ भन्दाखेरि बाहिरबाट व्हिम चल्छ कि यो विषय पढ्ने भनेपछि सबै 12 क्लासमा त्यही सब्जेक्टको पछाडी लाग्नुहुन्छ तपाईहरुले यो विचार गर्नुहुन्न कि भोलि पर्सि त्यो सब्जेक्टमा ग्रेजुएट्सहरु यति धेरै निस्किन्छ तर वर्किङ अपर्चुनिटी एकदम लिमिटेड छ हैन अहिले हाम्रो चाहिँ के छ फाइनान्शियल इन्स्टिट्युसनहरु बैंक्सहरु के हुँदै गइराछ स्ट्रेङ्थ हुँदै गइराछ नम्बर अफ बैंक्स आर डिक्लाइन हैन त्यसले गर्दाखेरि तर त्यो फिल्डमा मात्रै भोलि म्यान पावरहरु ग्रेजुएट्सहरु धेरै निस्क्यो भने के हुन सक्छ भन्दाखेरि जब कम्पिटिसन बढ्न सक्छ तपाईहरुलाई गाह्रो हुन सक्छ है अन द कन्ट्ररी के छ भन्दाखेरि म यता भनौं न अलि म काठमाडौँको ललितपुरमा बस्छु हैन जहाँ चाहिँ आईएनजीओजहरु एकदम धेरै छ के युएन देखि लिएर युएन को सबै एजेन्सीहरु हैन अरु धेरै आईएनजीओजहरु यो ठाउँमा छ यो एरियामा केयर भयो प्लान भयो इसी मोड भयो आड्रा भयो त्यसपछि निक साइमन्स भयो थुप्रै आईएनजीओजहरु यहाँ छ म बसेको ठाउँमा साँझमा म बाहिर निस्के बिहान बाहिर निस्के भने टन्न म विदेशी देख्छु यो एरियातिर अब अहिले त कोही पनि विदेशी कोभिडको बेलामा नेपाल घुम्न आएको त होइन होला सबै के गर्न आएको त यहाँ भन्दाखेरि नेपालमा काम गर्न आएको कुन फिल्डमा भन्दाखेरि सबै आईएनजीओमा के काम हुन्छ
भन्न भन्दाखेरि सबै डेभलपमेन्ट रिलेटेड वर्क्सहरू हैन डेभलपमेन्ट स्टडिज पढेको कोही विदेशीहरू हुनुहुन्छ कोही सोशल साइन्स पढेको हुनुहुन्छ कोही डेभलपमेन्ट फाइनान्स पढेको हुनुहुन्छ किन भन्दाखेरि नेपालमा डेभलपमेन्ट बजेट धेरै छ बाहिरबाट फरेन एडहरू डोनर एजेन्सीले त्यतिकै धेरै पैसा दिन्छ नेपालमा रेजिस्टर्ड एनजिओ नै तपाईको 30,000 भन्दा बढी छ हैन आईएनजिओज नै 250 भन्दा बढी छ यति धेरै एनजिओज आईएनजिओज ले नेपालमा डेभलपमेन्ट एक्टिभिटी गरिराखेका छन् तर नेपालमा डेभलपमेन्ट भइराखेका छैन हैन किन त हामीले सोचेको जस्तो किन भइराखेका छैन भन्दाखेरि ग्याप छ किन भन्दाखेरि डेभलपमेन्ट एक्टिभिटी गर्न खोज्ने डोनर गर्न खोज्ने आईएनजिओज एनजिओजहरु पनि धेरै छ तर ठ्याक्कै टार्गेट ग्रुपमा त्यो अमाउन्ट पुग्न सकिरा छैन किन भन्दाखेरि बीचमा म्यान पावरको एकदमै ठूलो कमी छ तर त्यो म्यान पावर जुन विषय पढ्यो भने म नेपालमा यति राम्रो काम गरेर यति राम्रो चाहिँ जब गरेर आफ्नै कन्ट्रीलाई सर्भ गरेर हैन र राम्रो चाहिँ इन्कम पनि गरेर म अगाडि आफ्नो करियर बढाउन सक्छु भन्ने जुन सब्जेक्टहरु छ यो नेपालमा एकदमै लिमिटेड छ अनि यो सब्जेक्ट लिमिटेड भएपछि के हुन्छ त त्यो विषयको बारेमा धेरै हाइलाइट हुँदैन मार्केटमा अनि धेरै विद्यार्थीलाई थाहा पनि हुँदैन र धेरै विद्यार्थीहरु के गर्नुहुन्छ त भन्दाखेरि ठुलठुलो इन्स्टिट्युसनको ठुलठुलो होर्डिङ बोर्डमा के लेखेको छ त्यसको मात्र पछि लाग्नुहुन्छ हैन त्यसले गर्दाखेरि समस्या के भइरहेछ नीड बेस्ड र डिमान्ड ड्रिभन सब्जेक्टहरुको बारेमा विद्यार्थीहरुलाई खासै धेरै थाहा छैन र त्यसले गर्दाखेरि के गर्नुहुन्छ त नेपालमा अनइम्प्लोयमेन्ट ब्याचलर सिद्धियो भोलि काम पाएन मास्टर सिद्धियो भोलि काम पाएन अब के गर्ने अस्ट्रेलिया र अमेरिकाको क्यू बस्नु पर्यो त्यहाँको भिजा लागेन भने कता जाने त कतार जाने मिडल इस्ट जीसीसी मलेसिया हो त्यसपछि तर साइमल्टेनियसली हामी नेपालीहरु चाहिँ नेपालमा अपर्चुनिटी छैन भने विदेश जाने त्यति धेरै विदेशीहरु चाहिँ नेपालमा काम गर्न आउने भन्छ कहीं न कहीं त प्रब्लम छ कहीं न कहीं त केही न केही गडबड त छ गडबड सिम्पल कुरो के हो भन्दाखेरि नेपालमा कस्तो सब्जेक्ट मैले पढे भने मैले नेपालमै राम्रो जब पाउँछु म नेपालको दशैं मनाएर म नेपालको तिहार मनाएर म नेपालमा होली खेल्दै म आफ्नो चाहिँ करियरलाई अगाडि बढ्न सक्छु न कि अमेरिकामा छु अस्ट्रेलियामा छु घरमा दशैं मनाइरहेको छ म उता रोएर बसिरहेको छु घरमा टीका लगाइरहेका छन् सबैले बेलुका चाहिँ तास खेल्दै मासु खाइरहेका छन् म चाहिँ अमेरिकामा रातभरि काम गरिरहेको छु के मजा भयो तपाईले पैसा त त्यहाँ कमाउनुहुन्छ होला तर त्यो क्वालिटी अफ लाइफ भएन तपाईको लिभिङ स्ट्यान्डर्ड होला क्वालिटी अफ लाइफ भएन त्यसले त त्यही लाइफ तपाई नेपालमा बसेर मजाले आफ्नो फ्यामिलीसँग सेलिब्रेट गरेर तपाई आफ्नो करियरलाई अगाडि बढाउन सक्ने वन्डरफुल अपर्चुनिटी चाहिँ नेपालमै छ कहाँ छ भन्दाखेरि हाम्रै नेशनल कलेजमा छ डेभलपमेन्ट स्टडिज डेभलपमेन्ट फाइनान्स र सोशल साइन्स प्रोग्राम काठमाडौँ युनिभर्सिटीसँग एफिलिएटेड प्रोग्राम हामीका छ र तपाईलाई उदाहरणहरु हामीले पहिला दिइसक्यौ मैले पहिला भने सायद तपाई पत्याउनु हुन्न थियो होला तर पहिला हाम्रो स्टुडेन्टहरुले बोलिसक्नु भयो हामीले एक्जाम्पल दिइसक्यौ अब त मैले भन्न पाएँ तपाईले हैन तपाईले भनेको ठीक होइन होला भन्न पाउनुहुन्न है अब म लास्ट पोइन्टमा आउँछु 12 क्लास सिद्धियो तपाईहरुको अब भनौं न करियर एम्बिसनहरु छ होला केमा ब्याचलर गर्ने हैन ब्याचलर केमा गर्ने भन्ने कुरा ठूलो होइन तपाईहरु धेरै जना स्टार्ट भनौं न स्मार्ट हुनुहुन्छ इन्टेलिजेन्ट हुनुहुन्छ तपाईहरु जेमा ब्याचलर गरे पनि तपाईहरुले राम्रो गरिहाल्नुहुन्छ 4 वर्षको ब्याचलर ठूलो कुरो होइन तपाईहरु 18 19 वर्षको हुनुहुन्छ 22 वर्षमा तपाईहरु ब्याचलर सक्नुहुन्छ मास्टर्स गर्नुभयो भने 1 वर्ष ग्याप गरेर पनि तपाईले 25 वर्षमा मास्टर्स सक्नुहुन्छ त्यो ठूलो कुरो होइन मास्टर्स सकिसकेपछि बाँकी तपाईले त 65 वर्षमा त काम गर्नु होला नि त उमेर 65 पुग्दासम्म मिनिमम हैन भने त्यसपछिको 40 वर्षको तपाईको करियर कतिको इन्जोय गर्नुहुन्छ त्यो पनि इम्पोर्टेन्ट कुरा हो म देख्छु कि मेरो साथीहरुलाई हैन जो चाहिँ के गर्छन् भने हरेक फ्राइडे बेलुका फेसबुकमा इन्स्टामा फोटो राखेका हुन्छन् एकदम इन्जोय गरेर फोटो राखिरहेका हुन्छन् हैन अनि सैटरडे बेलुका उनीहरुलाई केही गरी फोन गर्यो भने उनीहरु एकदम डाउन हुन्छन् किन भन्दा भोलिदेखि अफिस खुल्छ यार भनेर कारण के हो त भन्दाखेरि दे आर नट इन्जोयिङ देयर प्रोफेसन दे आर नट इन्जोयिङ देयर अकुपेसन हैन किन भन्दाखेरि फ्राइडे उहाँहरुलाई एकदम मजा आउने काम सिद्धियो रे भोलि सैटरडे बिदा रे सैटरडे बेलुका एकदम दिक्क लाग्ने भनेको उहाँहरुको लाइफ कस्तो छ त पैसा त होला तर हप्तामा 6 दिन अपसेट भएर बस्ने एक दिन मात्र रमाइलो गर्ने त्यो पनि कहिले लाइफ हो तपाईको लाइफको 16% लाइफ नै तपाईको छैन स्याड छ हैन तपाईको छैन 84% सरी 16% लाइफ मात्र ह्यापी छ 84% लाइफ तपाईको स्याड छ त व्हाट काइन्ड अफ लाइफ इज दिस त्यसैको लागि तपाईले पढ्नु भयो त्यसैको लागि करियर बनाउनु भयो कम अन यस्तो सब्जेक्ट पढ्नुस् जसले तपाईलाई 4 वटा कोठा भित्र मात्र बन्द भएर बस्न नपरोस् तपाई आफुलाई पनि चिन्नुस् हैन तपाई चाहिँ हुन्छ नि अब एकदमै तपाई इन्ट्रोभर्ट मान्छे हो मलाई एउटाको अफिसको एउटा कुनामा मात्र बसेर काम गर्न मन लाग्छ मान्छेसँग इन्टरेक्ट गर्न मन लाग्दैन भने त ठीक छ तपाई त्यो अनुसारको जब चुज गर्नुस् तर तपाई यस्तो नेचरको मान्छे हो कि यु लभ ट्राभलिङ हुन्छ नि यु लभ टकिङ टु द पिपल यु लभ हुन्छ नि इन्टरेक्टिङ विथ द पिपल तपाईलाई नेपालको कर्णाली जान मन लाग्छ कहिले इलाम जान मन लाग्छ कहिले मुगु जान मन लाग्छ कहिले सेफोक्सुन्डो जान मन लाग्छ त्यो किसिमको काम गर्ने हो भने त तपाईले कुन सब्जेक्ट चुज गर्नु पर्यो डेभलपमेन्ट स्टडी चुज गर्नुस् डेभलपमेन्ट फाइनान्स चुज गर्नुस् मुगुको गरिब महिलाहरुको इकोनोमिक कन्डिसन कसरी राम्रो पार्ने त्यो तपाईलाई डेभलपमेन्ट फाइनान्सले अपर्चुनिटी दिन्छ हैन मुगुमा भएको एक्सट्रीम पोभर्टीलाई तपाईले कसरी ओभरकम गर्ने त्यसको सोशल कजेसहरु के हो त्यो तपाईलाई सोशल साइन्सले त्यो अपर्चुनिटी दिन्छ
हैन मुगु डोल्पा तपाईको कर्णालीको चाहिँ पोभर्टी र त्यहाँको अरु एकदमै चाहिँ भनौं क्रोनिक पोभर्टी इस्यु के हो त्यो बुझ्नको लागि मलाई डेभलपमेन्ट स्टडीजले मद्दत गर्छ हाम्रो देशको समस्याहरू समाधान गर्न अमेरिकन र बेलायतीहरू आउँछन् युएसए र युके को नाममा हैन जापानिजहरू आउँछन् जाइकाको नाममा युरोपियनहरू आउँछन् यू को नाममा भने हामीले हाम्रो कन्ट्रीको डेभलपमेन्टले इस्यु हामीले नबुझ्ने हामी चाहिँ विदेश जाने हाम्रो इस्यु नै नबुझिकन र यस्तो सब्जेक्ट पढ्ने जुन सब्जेक्टको भोलि डिमान्ड नै छैन त्यसले गर्दाखेरि यस्तो सब्जेक्ट पढ्नुस् जुन कुरा फरेनर्सको पनि इन्ट्रेस्ट होस् किनकि विदेशीहरूले पनि नेपाल मात्रै होइन इन्टायर साउथ एसिया अफ्रिका साउथ अमेरिकाको डेभलपमेन्टल इस्युलाई भनौं अन्डर डेभलपमेन्टको इस्युलाई कसरी सल्भ गर्ने कस्तो खालको पोलिसी ल्यायो भने हामीले प्रब्लम सल्भ गर्न सक्छौं त उनीहरुको पनि टाउको दुखाइ छ उनीहरुको टाउको दुखाइलाई समाधान गर्ने तपाई एकदमै युजफुल इन्स्ट्रुमेन्टल रिसोर्स किन नबन्ने हैन त्यसले गर्दाखेरि तपाईहरुले के गर्नु पर्यो यस्तो सब्जेक्ट पढ्नुस् जसले तपाईलाई क्लासमा मात्रै पढाउँदैन फेरि क्लासमा मात्र पढाएर त तपाईले मैले भने जस्तो मान्छे त बन्न सक्नुहुन्न जुन कलेजले जुन सब्जेक्टले तपाईलाई क्लासमा पनि यो कुरा पढाउँछ यो कुरा तपाईलाई रियलाइज पनि गराउँछ र एकदमै रुरल रिमोट एरियामा गएर तपाईलाई फिल्डमा एक्सपोजर पनि दिन्छ अनि मात्र तपाईले रियल सिनारियो बुझ्नुहुन्छ हैन तपाईले फरेन डोनर्सहरुको इन्ट्रेस्ट बुझ्नुहुन्छ मेरो देशमा किन विकास नभएको भन्ने कुरा बुझ्नुहुन्छ तपाईहरु सबैजनाले पारस खड्कालाई एकदमै एडमायर गर्नुहुन्छ किन भन्दाखेरि उहाँले क्रिकेट खेलेर जहिले पनि नेपाललाई प्राउड फिल गराउनु भयो यु क्यान अल्सो बिकम पारस खड्का विदाउट होल्डिङ अ ब्याट विदाउट बोलिङ अ बल कसरी तपाई यो सब्जेक्ट पढ्नुस् कुनै पनि एउटा कम्युनिटीमा जानुस् त्यहाँ काम गर्नुस् सिक्नुस् 2-4 वर्ष काम गरिसकेपछि तपाई त्यहाँको सुपरभाइजर हुनुहुन्छ तपाई त्यहाँको प्रोग्राम म्यानेजर हुनुहुन्छ एउटा गरिब कम्युनिटीलाई तपाईले चाहिँ डेभलपमेन्ट भनौं न इकोनोमिक कन्डिसन माथि लगिदिनु भयो एउटा अन्डर डेभलप्ड कम्युनिटीलाई तपाईले डेभलप्ड बनाइदिनु भयो भने तपाईले पारस खड्का भन्दा कम काम गर्नु भएन त त्यसले गर्दाखेरि तपाई यो नभन्ठानुस् कि म अब 22 वर्ष पुगिसके क्रिकेट खेल्न आउँदैन म पारस खड्का कसरी बन्ने यार पारसजीले के भन्नुभयो उहाँले क्रिकेट खेलेर कन्ट्रीलाई कन्ट्रिब्युट गर्नुभयो तपाई पढेर आफ्नो कन्ट्रीलाई कन्ट्रिब्युट गरेर कन्ट्रीको डेभलपमेन्टलाई सपोर्ट गरेर पनि तपाईले पारस खड्का बन्न सक्नुहुन्छ यु अल ह्याभ गट दैट पोटेन्शियल आई एम श्योर र यसै गरी अगाडि बढ्नुस् मेरो बेस्ट विशेष यति नै छ थ्यांक यू सो मच Thank you, Ujjwal sir, for the informational presentation. I am pretty sure सबैजनामा अहिले एकदमै ऊर्जा आयो होला के गरौँ जस्तो feel भयो होला. I am pretty sure सबैजनालाई एकदम interesting पनि लाग्यो होला. So अब चाहिँ we are almost towards the end of our session. And but हाम्रो last year speaker बाँकी हुनुहुन्छ and last but not the least, and he actually it's a pleasure to introduce our last speaker for today because उहाँको कुरा चाहिँ कस्तो भन्दा उहाँलाई हामीले जसरी पनि कतै न कतै कनेक्टेड भएर देखेको हुन सक्छौं बिकज मैले आफै नै उहाँलाई चिनेको भनेको when I was in the career denial phase of my life मैले चाहिँ along with my friends I stumbled upon YouTube and I searched त्यो career counseling जस्तो के हुन्छ भन्दाखेरि I came across a video okay, how to know your personality भन्ने भिडियोले चाहिँ it helped me a lot career को बारेमा पनि आफैले जाँदाखेरि and मलाई मात्र हैन and along with me everyone कति young people and कति जनालाई उहाँको भिडियोजले एकदमै हेल्प गर्नु भएको छ गरेको छ so everyone please welcome Saunak Bhatta our very dear alumni. He describes himself as a life trainer, a life coach. So you can hear his ideas everywhere. TikTok, YouTube, Facebook, Instagram. You can find him everywhere. You don't have to search limit TikTok, YouTube, everywhere you can find him. And Saunak Dai, let's say, as a ideology or understandings dinako लागि हामी सबैजनाको अगाडि आउन लाग्नु भएको छ which is really we are really fortunate enough to have him with us. So without any delay I would like to give this floor to Saunak Dai. Over to you Saunak Dai. I think Saunak Dai lai mute हुनुहुन्छ. Can someone please unmute him? Yes. Unmute. So I think I can be heard now if I'm right. Yes, give me a yes if that is a yes. Yes, sir. Yes, sir. Oh, all right. Thank you very much. Thank you very much, every one of you, for your patience. Thank you very much, every one of you, for joining an event where you get to learn something which is going to help you in your decision-making process. And decisions are fundamentally one of the most important thing because it is decision that decides what's going to happen in our life, at least from the level of our own self. Life ma, I think it is always the interaction of two major things. What is on the outside versus what you're going to do. It is always a mixture of two things.
पानी पर्छ कि घाम लाग्छ, not entirely in my control, not really in my control. तर म त्यतिखेर भिज्दै जान्छु कि छाता ओढ्छु कि रेनकोट लगाउँछु, completely part of me. अनि आउटकम के आउँछ मैले छाता लगाए भने म कम्प्लिटली भिज्दैन, अलिअलि म भिज्न सक्छु. So म अलिअलि भिजेको भनेको that is the result of my life. That is the outcome that I received. And that outcome happened because of the interaction between what happened outside equals to rain and the interaction between what happened outside and the decision that I took. Life outcome is fundamentally about the circumstance that we are in and the decision that we take. And यो दुईटा कुरा मध्ये circumstance is not in our control. What is in our control is decision. And in decision, it requires information. Decision, it requires your state of mind. How do you see things? How do you analyze those information? As for example, career ko context ma तपाईसँग information के छ भन्दाखेरि तपाईको वरिपरिको मान्छेले दिएको, if you want to be successful, be a doctor, be an engineer, be अहिले आइकन पहिला पाइलट पनि भन्थे, अहिले आइकन maybe be a CA, अनि अहिले आइकन बिस्तारै get into startup, have business, अनि अहिले आइकन फेरि social media को rise ले गर्दा be a celebrity, बिस्तारै be a celebrity. So couple of society को decision भनौं न, यो वरिपरि हामीले सुन्ने कुराहरु, अनि त्यो सुन्ने कुराहरु they are the information. And the information हामीले यसरी हेर्छौं, पढ्ने भनेपछि engineering, doctor or CA, or if you are like really extrovert kind of person, some talent which can be recorded in video, be a celebrity. Or if you are like a clever kind of mindset guy, money-minded guy, and if you want to do something, get into business, couple of things, हैन? So त्यो information लाई तपाईको दिमागले कस्तो तरिकाले हेर्छ त्यसको आधारमा equals to happens decision. अनि अहिले बनाएको decision, if it is a longer term decision, that is what is going to play a vital role in shaping up your life, because life outcome is what is happening outside the circumstance multiplied by your decision that you take on that particular circumstance. And this, I believe, is one of the summary of how life is happening on this planet Earth, on this particular dimension. Or dimension, I don't know, but your dimension, it seems like that is how things are happening. My dear friends, my name is Saunak, and I'm really glad to be here. Third National Career Conclave. I really want to thank every one of you who is waiting out here. All the dear teams who have been organizing this, thank you very much. It seems like you covered almost everything. A lot of things in the chapter of career and what kind of decision we should make in Nepal context and everything. Euta class usually equals to the entire curriculum in terms of information and examples and everything. So my dear friends, you feel my life in a sense, this field in a sense, the field of human development, training, coaching, and seminars, and youth mobilization, human development, you feel my life. It's been quite a long time. I graduate from National College. So college I was a kind of activist student, and I was into training and, in this journey of giving my effort in empowerment of people. So it's been around more than 12 years for now. And I have interacted with over 3.5 lakh people. Nepalko विभिन्न कुरामा विभिन्न stakeholder, विभिन्न वर्गका व्यक्तिहरू, विभिन्न diverse peopleहरू, अनि संसारको अरु विभिन्न ठाउँहरुमा पनि. And it has definitely been an adventurous process. Also, I have been lucky enough to be acknowledged with some of the national and international awards in this journey. And I'm very much glad that my National College graduate I'm getting this opportunity to take part in National College. My college is in fact paying me money to come out here and speak, which is sometimes amazing, because we do a number of partnerships with National College, and somehow, it feels kind of interesting and outstanding, isn't it? You were a student once, and you paid money to the college, and graduate because now college is also paying you money, so this sounds kind of good. You needed empowerment, so you paid money. Now you're empowered, so they are taking the service that you can give, and they're paying you money. That looks like an amazing partnership, amazing modality that somehow changes with the changing time. So my dear friends, as a session I've got very less time, also because you have very less time. We have to make sure we make something happening. Career related confusion, dilemmas, assumptions, misunderstandings, just 40% questions perspectives. So two perspectives I will need some of the questions. So instead of me simply coming out here and babbling everything that is in my head, I would like to do this. Let us begin this interesting discourse round by bringing out
a lot of questions. तपाईं आफ्नो क्वेशन्सहरु फाल्नुस्, आफ्नो कन्सर्न्सहरु फाल्नुस्, तपाईको मनमा भएको घाँटीसम्म नपुगेको प्रश्नलाई कता घाँटीसम्म ल्याउनुस्, त्यहाँबाट मुखबाट तपाईं भाषण गर्नुस् र एक्सप्रेस गर्नुस् तपाईको लाइफको वास्तवमा प्रब्लम के छ when it comes to the chapter of your future, because every one of us, think about this, every one of us, we want to have a better career. And different one of us, we want to have career for different reasons. Some of us, we want to have career because career equals to security. Security of what? Security of a little bit of prestige, a little bit of money, a little bit of backup, security in everything. And security is good. Comfort or security, it goes against fear. Fear and life feels good when you are not occupied in fear, isn't it? So that could be one of the career goals for a lot of you. Security, job, employment, a little bit of money, prestige and everything. Balanced kind of life. Versus when it comes to career, it could be about living a meaningful life. I want to do something. I want to produce an impact. I want to be a significant person. I want to do something in the country. It could be like, I'm like extremely ambitious kind of person. I want to do something in the world. I want to be a global citizen. And some of you could be like, why should I do something in my life? I don't want to do anything in my life. I just want to chill out, weed and enjoy, or no weed, just I want to be there and I just want to have fun with my friends. I don't know why career and kind of these things are needed, just make life easy. So, different one of you must have different way of looking at life. But one thing is for sure, वरिपरिको noises, वरिपरिको मान्छेहरु जे भन्छन् जे सोच्छन् त्यो कुराले हामीलाई प्रभाव गर्छ किनकि हामीहरु अड्याप्टिभ क्रिएचर हौं अड्याप्टिभ भएको कारणले गर्दा बाहिरको इन्फर्मेसनलाई हामीहरु लिन्छौं बाहिरको इन्फर्मेसनलाई लिकन त्यसलाई हामीहरु आर्टिकुलेट गर्छौं सो बाहिरको noises it does influence us अनि त्यसको फाइदा पनि छ त्यसको बेफाइदा पनि अनेकौं छ the bottom line is करियर तपाईको लाइफको एउटा इन्टिग्रल कम्पोनेन्ट हो एउटा सिग्निफिकेन्ट कम्पोनेन्ट पक्कै पनि हो significant component huna sathay there must be some trouble that you're having. So let us take this moment, couple of minutes that we had, to try to simplify a lot of problems that we have. Sometimes I wish I had some mentor who can help me on everyday challenges of my life. It's so difficult to find it. I feel like I can be somebody who can help a lot of people by mentorship, and it has come out as an example. So let us take this moment of time. Bring out your issues, bring out your concern. Let us mentor it. Let us try to find out some good solution. With special thanks to National College for this wonderful initiative. Let us get into action, my dear friends. Bring out your questions. Let us get into the floor now. Anybody? Raise your hand and they're going to be brought up here and you can have your video and you can ask the question. Priority. But someone is raising their hand, I guess, so we can have the person with their, we can unmute the person and we can have him on the video or her in the video. Do we have somebody? We have two people who have raised their hand, I guess. Yes, we have. Yes, we have. We've unmuted them. Bishal Kumar Yadav, you can go forward to with your question. Yeah. Namaste, Dai. Hi, namaste. First of all, you have really inspired us from your words. Sir, what I want to ask is that what keeps you motivated all the time, sir? Thank you very much, Bisal. Now, my question, it comes with an... so are you done? Arpan, my question? Please go ahead if you have something more. Okay, Bisal. Thank you very much, Bisal. My question is coming out with an answer itself. The answer in the question is, or let's say the statement on the question is, Saunak Bhatta is always motivated. To statement ko tala question aage, how are you always motivated? Now, the statement the prashna is not the prashna that is good to answer. That is kind of wrong prashna because the statement the question man. Indian media question my statement Nepal ne kyun China ko favor kiya or something like why is Nepal taking support of China? That statement Nepal is taking support of China. So they would not ask if Nepal is taking support of China, they would ask why is Nepal taking support of China. So ek step so question Indian media type sense you have this statement that Saunak Bhatta is always motivated, but that is completely bullshit. I mean, it is. I'm not a hyper motivated guy. I'm somebody who has opinion. I'm somebody who has intellect. I'm somebody who can analyze things. I'm somebody who can see the dots
I'm somebody who has kind of creative mind. I'm somebody who can go kind of deeper, you know. अहिले आइकन मैले हेर्दाखेरि अलिकति एक लेभलसम्म डेप्थमा म जान सक्छु. So that is me. अनि मेरो त्यो क्यापेसिटीलाई युज गरिकन I'm mentoring people, I'm empowering them, I'm helping them to have motivation, and sometimes, or let's say a lot of times, I'm demotivating people. A lot of people who work with me, they give me this tagline, "You are a demotivational person," and I'm like, yes, I am, and a lot of times I'm proud about it because I think that is needed. You know, the point is, I'm good about helping people to have some kind of behavior, some kind of state of mind, emotional state mindset. That is me. And you not from the point that I'm always motivated, but it is coming from the point that I'm being able to use my mind. I have trained myself to be able to train other people. My personal life, my professional life, I'm able to train people. And this is a bet हान्न सक्छु. जब मैले भनेको जस्तो इन्भाइरोमेन्ट दिन्छ, मेरो ट्रेनिङ फेल खाँदैन. जब इन्भाइरोमेन्ट मैले सोचेको जस्तो हुँदैन, त्यतिखेर इट क्यान फेल. आजसम्म मैले भनेको जस्तो इन्भाइरोमेन्ट चाहिन्छ फेरि. That kind of mahol, that kind of sound system, that kind of email, that kind of communication भएको छ भने म त्यसमा फेल खाँदैन because I have trained myself to do that. But when it is about my own emotional state, I fluctuate, man. I cannot motivate myself all the time. Therefore, I said, I wish I had a mentor like. But in your case, Pisal, there is one more question in your question, and that is, how do we motivate ourselves always? And if that is the question that you're coming into, the answer would be, always motivating yourself is like amazing, but that could be really difficult. And what you do is, but you try your level best to keep yourself high. And when you're low, you try to learn as much as you can. You try to improve. You try to understand yourself. And after the high rack, you take support of a number of things. Maybe you meditate, you exercise, you work on your mindset, you run, you jump, you remind yourself about who you are, about your potential. You do the thing that you're really potential about. So I was writing something with one note. I have this wonderful music, and when you are on your toughest time, when you are on your darkest night, when you are on your toughest jungle, when you are on your toughest time, what you do is you want to do what you're best at. You want to run, you run. If you think you're best about crying, you cry, you know, on your toughest time. If you're best about speaking, you speak. If you're best about writing, you write. That is what you do, you see. I mean, we have our own crazy behavior of expressing ourselves. That happens, depends on the situation. But on our worst time, we want to express that potential version of ours, and that also helps us to motivate us. There would be thousands of ways. This would be a couple of clues or a couple of opinions that I can share with you right now. We've got a number of questions. I took a lot of time on this question. Now I'm going to make sure that short answers are available so that we can cover a number of things. Thank you very much, Bisal, for asking. Okay, so we have other questions. Sachin Kumar Yadav, you're unmuted. You can go. Hi, Sachin. Hi. Namaste, sir. Hi, Sachin. Sir, हजुरको त्यो कोडहरु धेरै इन्स्पायरिङ हुन्छ, निकै प्रभाव पार्छ सर. त्यो युट्युबहरुमा सधैँ त हजुरको भिडियोहरु हेरिरहन्छु. सर, मेरो क्वेशन के थियो नि, म अहिले +2 त्यो अहिले एक्जाम +2 को एक्जाम साइन्स स्ट्रिमबाट दिएको छु, अनि यसपछि म सीए जोइन गर्ने विचार गरेको छु. अनि सीए जसले सोध्दा नि सर, त्यो सीए धेरै गाह्रो छ, गर्न धेरै टाइम लाग्छ, नम्बर अफ एटेम्प्ट लाग्न सक्छ भनेर सबले त्यही भनिरहेछ, सबले त्यस्तै भनिरहेछ. तिमी गर्न धेरै गाह्रो हुन्छ, नगर, त्यस्तो खाले त्यो सबले भनिरहेको छ, रिलेटिभहरुले, साथीभाइहरुले. अनि मलाई कहिलेकाहीँ कस्तो लाग्छ सर, जब यत्रो गाह्रो यत्रो मेहनत गरेर म सीए गर्छु, फेरि करियर बनाउँछु, यत्रो मेहनत गरेर, अनि एक दिन त यो लाइफ हाम्रो त्यो नष्ट नै हुन्छ. त्यो हाम्रो लाइफ मात्र नभनु, यो सारा संसारले नै नष्ट हुन्छ एक दिन. अनि किन सर, किन यस्तो हामीले गर्नुपर्छ? मेरो क्वेशन हो सर. थ्यांक यू भेरी मच सचिन. दुईटा कुरा तपाईले ल्याउनु भयो. एउटा त तपाईले एक्जिस्टेन्शियल क्वेशन ल्याइदिनु भयो, एकदमै ह्युमन बीइंग्सले सोधेको किन यो सब कुरा, किन म नदीको किनारमा बसिकन मजाले हावा खाँदै जीवन इन्जोय नगरौँ जीवनभरि. अर्को प्रश्न त्यहाँ मेरा तपाईको सीए को इस्यु. सो हेर्नुस्, एउटा कुरा चाहिँ मलाई के लाग्छ भन्दाखेरि हैन, लेट अस गेट इन्टु यु सच. इफ यु आर समबडी जो व्यक्तिलाई यस्तो किसिमको प्रश्नले हान्छ, यो प्रश्नले तपाईलाई के गर्छ भन्दाखेरि तपाई मेहनत गरेर पढ्ने बेला मेहनत नगर त भन्छ यसले. म ठीको व्यक्तिकोमा जाँदैन, म यसले के गर्छमा जान्छु. यो किसिमको सोचाइले तपाई मेहनत गर्ने क्रममा मेहनत नगर भनेर भन्छ.
तपाईलाई फ्रस्ट्रेटेड भएको बेला या जीवन यस्तो यो छोड्दे भनेर भन्नमा इन्स्पायर गर्छ कतिपय कुराहरु तपाईलाई छोड्नमा क्विट गर्नमा रेस्पोन्सिबिलिटी नलिनमा पनि इन्करेज गर्छ तपाईको यो अहिलेको यो जुन प्रश्न राख्नुभयो यो किसिमको सोचाइ तपाईको दिमागमा आउँछ भने अब तपाईले आफूलाई एकचोटि के सोध्नुस् भन्दाखेरि यस्तो किसिमको सोचाइ तपाईलाई कतिको आउँछ यदि बारम्बार रूपमा आउँछ भने सीए जस्तो किसिमको सब्जेक्ट गाह्रो हुन सक्छ है किनकि सीए सब्जेक्ट त्यो व्यक्तिलाई सजिलो हुन्छ जो फोकस हुन्छ ए यो लाइफको अर्थ के हो बाल छैन मलाई जस्ट पढ भाइ पास गर्नु छ पैसा कमाउनु छ इज्जत राख्नु छ जो भन्छ नि उ त्यति ट्यालेन्टेड छैन म्याथमेटिक्स जस्तो सब्जेक्टमा भने पनि उलाई सजिलो हुन्छ क्रस गर्न तर यदि तपाई पढ्दा पढ्दै या मेहनत गर्दा गर्दै यस्तो अनेकौं थट्सहरुले तपाईलाई डिस्ट्र्याक्ट गर्ने हो भने त्यो किसिमको पर्सनालिटीलाई चाहिँ गाह्रो हुन सक्छ है आफ्नो गन्तव्यसम्म पुग्न म पनि त्यही ड्याङको मुला हो है ब्रो मलाई पनि यस्तो क्वेशनले लास्टै आन्छ मलाई एउटा मेजर क्वेशन कसले आन्छ थाहा छ यो संसारमा कस्तो किसिमको पेनहरु छ भनेर के जनावर हेर लट अफ थिंग्स यु नो जनावरको पेन जंगलको पेन लट अफ थिंग्स त्यो सबै कुराले यस्तो डिस्ट्र्याक्ट गरिदिन्छ कि यु क्यान नट स्टिक अन योर रेस्पोन्सिबिलिटी सो तपाईको दोस्रो क्वेशनमा जानुभन्दा अगाडि म कुन पार्टमा जान चाहे भन्दाखेरि सीए तपाईको लागि राइट फिट हो कि होइन सीए ले जतिको मेहनत डिमान्ड गर्छ त्यतिको मेहनत तपाई 3 4 5 वर्षसम्म गर्न सक्नुहुन्छ कि सक्नुहुन्न कि यसो तपाईको दिनचर्या र जीवनको प्याटर्न हेर्दाखेरि तपाई निरन्तर रूपमा यताबाट यता उताबाट यता यो हो कि त्यो हो कि केटीको के बेटीको भन्ने खालको व्यक्ति हो त्यो कुरा आइडेन्टिफाई गरिकन मात्रै यु पार्टिसिपेट अन योर ब्याटल तपाई आफ्नो ब्याटल फिल्डमा जानुभन्दा अगाडि यु आस्क योरसेल्फ इफ यु आर रेडी फर दैट ब्याटल फिल्ड अर नट एन्ड यु आस्क योरसेल्फ त्यो ब्याटल फिल्डमा तपाई हार्नु भयो भने तपाईले कस्तो खालको कन्सिक्वेन्स पाउनेवाला हुनुहुन्छ दैट इज हाउ यु बिकम एम्बिशियसली practical and you take the decision तपाईको दोस्रो प्रश्न जीवनमा यो के हो that is a whole big chapter bro of course by doing nothing you can be completely happy but at the end of the day maybe pani पर्यो भने you need a house अनि त्यो घरको लागि you need money को लागि you got to earn को लागि you need talent को लागि you got to work on yourself र आफ्नमा काम गर्नको लागि you might have to study you might have to take training or you might have to be prepared you know so but always it is much better if you can balance between you know what you should do to survive and what you should not do you know to make life complicated यो दुईटा कुरालाई ब्यालेन्स गर्दिनु हो भने life can be amazing what you should do to survive and to you know satisfy yourself and what you should not do to complicate your life यो दुईटा कुरा बुझेर हामीले कम्बाइन गरेर हिँड्यौं भनेपछि life can be so much more fascinating dear Sachin thank you very much for asking now before we go to somebody else हामीसँग एकदम कम समय भएको कारणले गर्दा पनि since हाम्रो करियरमा अझै स्पेसिफिक क्वेशन आएको छैन if you've got any question on the career just get into it किनकि आजको सेसनले हामीले अझै बढी जस्टिस पनि दिन सक्छौं नेशनल कलेजको यो स्पेसमा हामीहरु अहिले यहाँनिर आएका छौं so I have been a graduate of national college अनि म नेशनल कलेजको बारेमा मैले के कुन चाहिँ एस्पेक्ट मैले यहाँ राख्न चाहे भन्दाखेरि there were some of the amazing experience that I received when I was a student in national college like I got a chance to go to Japan ani not because I was a student of national college but because I was a student of national college in such a way that I also got a chance to be selected on the fellowship program jun fellowship program national college ko euta part हो थियो अहिले पनि छ भन्ने मलाई लाग्छ मोडालिटीमा के परिवर्तन होला अनि that was a wonderful exposure for me अनि मेरो केसमा when I was a student of national college what was happening was I was studying तर म पढाइमा एकदम राम्रो विद्यार्थी थिएन एभरेज नै थिए तर मेरो अरु किसिमको एक्टिभिटिजमा म राम्रो विद्यार्थी मध्ये नै गनिन्थे टिचरहरुको रेस्पोन्स मलाई याद भएसम्म पनि अनि एट द सेम टाइम म बाहिरी एक्टिभिटीमा म एकदमै इन्गेज भइरहेको थिएँ अनि कलेज पढ्दाखेरि द एडभान्टेज दैट आई ह्याड वाज कलेज बिहानको समयसम्म सकिन्थ्यो त्यसले गर्दा आई ह्याड दिस ह्युज टाइम टु इन्गेज इन अ नम्बर अफ एक्टिभिटिज अनि कलेजमै हुने दौरानमा पनि हरेक 6 महिनामा जुन हामीहरु फिल्ड ट्रिप जान पाउँथ्यौ गोइङ आउट देयर इन द फिल्ड ट्रिप एन्ड यु नो चितवन यहाँ त्यहाँ एभ्रीवेयर that was also an exciting thing जसको कारणले गर्दा तपाई मोनोटोनस हुन पाउनुहुन्थेन अनि त्यो कारणले गर्दा यु नो म इफ आई कुड गो ब्याक म यदि +2 टाइममा जान सक्ने हो र फेरि मैले डिसिजन बनाउन सक्ने हो भने अन्डर ग्रेजुएसन लेभलको बारेमा आई वुड स्टिल यु नो चुज टु बी द स्टुडेन्ट अफ नेशनल कलेज अहिले आइकन यत्रो धेरै कलेजको बारेमा धेरै कुराहरु बुझ्दाखेरि पनि and I think the decision that I took was definitely a good decision and यो point मैले किन पनि तपाईलाई शेयर गर्न चाहे भन्दाखेरि अघि उजल सरले पनि यहाँले शेयर गर्दै हुनुहुन्थ्यो हामीहरु सबैको दिमागमा एउटा ओपिनियन भइसक्छ 11 12 पढ्दा कि म के पढ्ने भनिकन I was one of the student who did not know what I should study मलाई के चाहिँ थाहा थियो भन्दाखेरि म के पढ्छु मलाई थाहा छैन मेरो ट्यालेन्ट पनि मलाई थाहा छैन
तर मलाई लाइफ चाहिँ राम्रै बनाउनु छ है त्यति मलाई थाहा थियो अनि त्यसको लागि म एउटा ब्रोको कुराबाट म एकदम प्रभावित के भएको थियो भन्दाखेरि व्हाट इज सेड टु मी वाज यदि तिमीलाई थाहा छैन तिमी के पढ्ने हो भने त्यो अवस्थामा तिमी यस्तो खालको सब्जेक्ट पढ जुन सब्जेक्ट पढ्यो भने तिमीले अनेकौं सब्जेक्ट पढ्न सक्छौ त्यो सब्जेक्ट भित्र जुन दौरानमा तिमीले रियलाइज गर्छौ कि तिमी कुन चाहिँ फिल्डको व्यक्ति हो सो त्यही प्रश्न पनि एउटा यस्तो प्रश्न थियो जुन प्रश्न इन्स्पायर्ड मी टु स्टडी आइदर सोशल वर्क or liberal arts or development studies यो तीनटा सब्जेक्ट मध्ये एउटा सब्जेक्टतिर जान्छु भन्ने थियो अनि त्यसैमा म डेभलपमेन्ट स्टडिजतिर किन एट्र्याक्टेड भयो भन्दाखेरि बिकज आई सॉ सम अफ द पीपल अराउन्ड मी who were so much into volunteering, non-profit organization, developmental activities, activism and everything. And that was so amazing to me. And I was like, tapai jastai kaam garna ke padnu parcha? I mean, honestly, this is what I asked people. Tapai jastai kaam garna ke padnu parcha? They said, yeah, je padne huncha. And there were some of the people who came to me and said, you get development studies. That's what I studied. And Neeraj Khanal, I remember him. He said development studies. And there was Sumit Porter, bro. He was also development studies. And so it really intrigued me. Development studies, and BSW bujhna gaye orientation त्यति मजा आयो. That's a good subject. Development studies mama bujhna gaye the orientation, let's say the counseling was like very good. I was like so much excited on it. I was like, I want to study this subject. I really want to study this subject. Ani मेरो objective pura pani bhayo because I got this chance of engaging myself in a number of activities. Now my dear friends, I repeat, it doesn't mean कि मलाई fit भएको भन्दैमा तपाईलाई fit हुन्छ भन्ने छैन. You have to be careful. Saunak Bhatta लाई यहाँनिर मजा doesn't mean it could be a tablet of fun for you. तपाईको psychology different होला, तपाईको जीवनलाई हेर्ने कुरा different होला, तपाईको financial condition different होला, तपाईको भविष्यको dream बेग्लै होला. त्यो कुरालाई तपाईलाई ठ्याक्क बुझिकन तपाईको लागि तपाईको खुट्टाको लागि यो जुत्ता फिट हुन्छ कि हुँदैन भन्ने कुरा बुझिकन if you can find your shoes, that's going to help you. But the main point is अहिले नै conclusion बनाउनु भन्दा कि म यही त्यही if you can be an open book and try to experiment, try to go to different colleges and see what it is, try to ask कि मैले कतिको freedom पाउँछु, मैले कतिको opportunity पाउँछु, स्कोप मात्रै मलाई नभन्नुस् वास्तवमा मलाई हुन्छ चाहिँ के यो पढ्यो भने कुन कुन एक्सपोजर मैले पाउँछु. म ग्वाच विद्यार्थी हुँ, टपरले त पाउला, म ग्वाच विद्यार्थीलाई के हुन्छ. If you can be critical and ask these questions and be practical, and practically if you can understand these things, it can help you, to make a better decision in life. With that note, time is short. Let us get into some of the questions. Who's going to be next? And technical team, dear organizers, do let me know if we are running out of time. If we should end it, do let me know. I'm good to go, but it's completely on you. I think we have final question by Mr. Sushant. I think we should go forward with the question. Hello, Dai. Hi. Dai, म जनकपुरबाट हैन, म अर्निङको कलेज अर्निङको स्कुल फ्रम विराटनगर पढाए हो. म मेडिकल एस्पिरेन्ट यसपालि मेडिकलको एक्जाम दिन आँटेको छु. अब त घरबाट त मेन के हो भन्दाखेरि दाइ पैसा डोनेसनमा त पढ्न सकिदैन हैन, मेडिकलको लागि अब इयर ग्याप पनि गर्न सकिदैन, घर परिवारको स्थिति त्यस्तै हो. अब मेन त भन्दाखेरि अब के गर्ने नगर्ने भइराछ हैन, निक्लेन भने आफ्नो त वेस्ट गरिराछौं दाइ, लास्टै वेस्ट गरिराछौं हैन आफ्नो. अब त्यही के गरौँ नगरौँ जस्तो भइराछ दाइ, निक्लेन भने अब कहाँ जाने नगर्ने जस्तो छ. So सुशान्त एक्चुअली म्युट नगराउनु होला ल. सुशान्त तपाईं मेडिकल किन पढ्न चाहनु? मेडिकललाई किन पढ्न चाहनु भन्दाखेरि अब बच्चैदेखि सोच्थ्यो दाइ आई वान्ट टु सक्सेसफुल डक्टर हैन, बच्चैदेखि नै अब होप छ यहाँ डक्टर बन्ने. के भन्नु त त्यस्तो त केही सोचेको छैन, तर डक्टर पढ्ने विचार थियो बच्चैदेखि त्यसैले. सुशान्त बच्चाहरूले आच्छी पनि खान्छन् किनकि दिमाग तेज हुन्न, जे मन लाग्यो त्यही गरिदिन्छ. बच्चा बेला जे इच्छा छ त्यही गर्नु पर्छ भनेको छैन हैन त, बिकज दे क्यान टेक रङ डिसिजन. अब त तपाईँ बुद्धि आइसक्यो, अब तपाईँ सोच्न सक्नुहुन्छ, अब सोच्छ नि त हैन. बच्चा बेला त इच्छा कसैलाई मार्ने थियो होला रे, मार्ने भन्ने त कुरो हुँदैन नि त नि अहिले आएर हैन. तर अहिले आइकन लेट्स थिंक सुशान्त है, एकछिनलाई सोचौँ कि तपाईलाई वास्तवमा अहिले आएर सोच्दा डक्टर किन बन्न मन? त्यस्तो त खासै के भनौँ दाइ, त्यस्तो कारण छैन कि कारण छैन थाहा छैन जस्तै भन्नुभयो. ओके, यदि सुशान्त म किन जस्तो मलाई डक्टर बन्नु छ तर मलाई किन बन्नु छ भन्ने कुरा थाहा छैन भने के त्यो कुरा महत्त्वपूर्ण छ त तपाईको लागि? जुन कुरा किन यो कुरा मलाई चाहिन्छ भन्ने कुरा नै तपाईलाई थाहा छैन भने त्यो अवस्थामा के त्यो कुरा महत्त्वपूर्ण छ त?
छैन दाइ त्यो त सही हो तर भन्छ नि अनि तर डक्टर बन्न मन छ किनकि डक्टर सुशान्त एकछिनलाई रिल्याक्स गर्छ है त तपाईको एउटा हामी नयाँ पर्सपेक्टिभ केही ल्याउँ न एकछिनको लागि त्यो पर्सपेक्टिभलाई तपाईले वेलकम गर्नको लागि रिल्याक्स भइसक्यो किनकि अहिले के देखिरहेछ तपाईले क्वेशन सोध्दा पनि आई डोन्ट नो त्यहाँको टेम्परेचर हिटेड भएर हो कि हुन्छ अहिले साँझको समय छ तपाईलाई गाह्रो भइरहेछ इमोसनली तपाईलाई गाह्रो भइरहेछ तपाई मलाई क्वेशन सोध्दा पनि युर मुभिङ मेरो प्रश्नले पनि तपाईलाई हान्यो तपाईसँग उत्तर छैन धेरै सोच्न पनि मन छैन सोचा सोचा थाकिसक्नु भयो अनि के गरौँ थाहा छैन अनि त्यो अवस्थामा तपाई यतिकै बस्नुहुन्छ यतिकै बस्दाखेरि झन् टाइम वेस्ट भइरहेछ अनि टाइम वेस्ट भएको कुराले झन् आफूले हान्छ कि मैले यत्रो धेरै टाइम वेस्ट गरेँ भनेर तर गरौँ भने के गरौँ यो गरौँ नो फ्यामिली यो गरौँ यो गरौँ त्यो मिल्दैन अनि के गरौँ थाहा छैन एन्ड यु डु नथिङ अनि केही पनि नगर्दा टाइम वेस्ट अनि त्यसले तपाईलाई झन् हान्छ एन्ड इट मेक्स यु फिल लाइक यु अनवर्दी अनि त्यो समयमा तपाईँ वरिपरि साथीहरूलाई हेर्नुहुन्छ दे आर डुइङ गुड अनि इट अल्सो मेक्स यु फिल ब्याड यही हुन्छ कि हुँदैन यस्तो किसिमको कुरा सुशान्तलाई प्लिज अनम्युटेड डु नट म्युट हिम अहिलेलाई एकदम सही भन्नु भयो त्यही भइरहेछ दाइ एक्ज्याक्टली के भन्नु दाइ त्यस्तै हो त्यो दाइ हजुर दाइ मलाई एउटा एन्सर दिन्छु तपाईँ स्ट्रेस्ड हुनुभयो भने तपाईँको सिचुएसन बेटर होला कि तपाईँ रिल्याक्स हुनुभयो भने तपाईँको सिचुएसन बेटर होला रिल्याक्स भएपछि हुन्छ नि त त्यो त स्योर हो मलाई भन्छु सुशान्तले यत्रो जीवन देखेको छ साथीहरू देख्यो एक लेभलको जीवन बुझ्यो यो सबै बुझिसकेपछि अहिलेको समस्यालाई ह्यान्डल गर्न सक्ने तपाईसँग क्षमता छ कि छैन छ दाइ अहिलेको सिचुएसनमा सुशान्त तपाईँको इयरफोन अलिकति तल राख्नुहुन्छ कि तपाईँको एकदम हावाको आवाज आइरहेछ है ल सुशान्त मलाई अर्को उत्तर दिन्छु अहिलेको सिचुएसनलाई अलिकति रिल्याक्स भएर तपाईँ हेर्न सक्नुहुन्छ कि सक्नुहुन्न तपाईँको विचारमा सकिन्छ दाइ सकिन्छ है अब इयरफोनलाई अलिकति मुख नजिक चाहिँ लग्छु है मुखमै नटर्साइछु किनकि आवाज सानो भइरहेछ है अलिकति ओके सुशान्त पहिलो लेभलमा वाट इज इम्पोर्टेन्ट फर यु इज टु बी रिल्याक्स्ड किनकि विदाउट रिल्याक्सेसन तपाईँले डिसिजन राम्रो बनाउन सक्नुहुन्न अलिकति रिल्याक्सेसन ल्याइसक्यो जीवनमा अनि राम्रो डिसिजन आउन सक्छ त्यो रिल्याक्सेसनको जिम्मेवारी तपाईँको हो अब जाउँ तपाईँको डिसिजनतिर सुशान्त डक्टर बन्ने इच्छा धेरैजना व्यक्तिको छ कारण के भन्दाखेरि सानैदेखि डक्टरसँग प्रेस्टिज डक्टर प्रेस्टिज मनी डक्टर वाउ ड्रेस डक्टर प्रेस्टिज तपाईँ जिउ यताउता सब देख्यो डक्टरसँग त्यो प्रेस्टिज यताउताको नाता गाँस्यो दिमागमा नाता गाँस्यो अनि दिमागमा यो डक्टर बन्नु नै मेरो जीवनको सपना हुन सक्छ है किनकि मलाई त खत्रै गर्नु छ है राम्रो गर्नु छ है भन्ने छाप बस्यो अनि यसरी छाप बस्यो कि तपाईको हातमा कहिले काहीँ घाउ हुन्छ घाउ त निको हुन्छ तर त्यो छाप निको हुँदैन नि छाप बस्छ राख्छ त्यसरी नै छाप बसिसकेपछि त्यो छापले गर्दा तपाईलाई अब त्यही कुरा बन्न मन लाग्छ तपाईँ आफैलाई सोध्नुहुन्छ किन बन्न मन लाग्यो तर त्यो थाहा छैन किन घाउ त गइसक्यो तर छाप मात्रै छ तर सुशान्त यो कुरा तपाईलाई लिन गाह्रो हुन्छ है अझ पनि किन गाह्रो हुन्छ किनकि छाप छ कि अझै जबसम्म डक्टरै बन्छु भने त्यो जिद्दिनेस छ नि तबसम्म तपाईलाई अरू कुरा प्रति त्यो चासो नै हुँदैन त्यो एउटा त्यो गीत थियो नि नाइ मलाई त्यही केटी चाहिन्छ जे गरे पनि जसरी पनि त्यो केटी नै चाहिन्छ भन्ने यति इच्छा छ कि अरू कुनै पनि केटी अगाडि हुँदा त्यो इच्छा जागेन क्या त्यो मान्छेको मेरो सजेसन तपाईलाई सुशान्त के छ भन्दाखेरि तपाईँ प्र्याक्टिकल पनि हुनुहोस् प्र्याक्टिकल दुई तीनटा कुरामा के हुनुहोस् भन्दाखेरि पहिलो कुन कुरामा प्र्याक्टिकल हुनुहोस् भन्दाखेरि तपाईँ यदि इयर लस नगर्ने हो भन्नुको अर्थ तपाईँले 4-5 वर्षसम्म मेहनत गरिकन इन्ट्रान्स दिँदै हुनुहुन्न 1 वर्ष मात्रै दिँदै हुनुहुन्छ 1 वर्षमा मात्रै अनि आफूलाई सोध्नुहोस् तपाईँ कतिको एभरेज पढाइमा हो कि एकदमै एक्सट्रिमली ट्यालेन्टेड हो त्यो सोध्नुहोस् तपाईँको जतिको स्कोर ल्याउने व्यक्तिले 1 वर्षमै कतिको नाम निकालेका छन् त त्यो पत्ता लगाउनुहोस् यदि धेरै छैनन् भने तपाईँको गोल रियलिस्टिक भएन पहिलो कुरो तपाईँ अनरियलिस्टिक गोललाई दिमागमा लिँदै हुनुहुन्छ दोस्रो कुरा डोनेसनमा या अमाउन्ट पे गरिकन के का डोनेसन फी पे गरिकन भनौँ न डोनेसन नाम छ है फी पे गरिकन तपाईँ त्यो पढ्न सक्ने क्यापेसिटीमा हुनुहुन्छ कि हुनुहुन्न यदि हुनुहुन्न भने फेरि पनि तपाईँ अनरियलिस्टिक गोल नै तपाईँ फलो गर्दै हुनुहुन्छ यो दुईटा एकदमै क्लियर हो ट्रुथ हो तेस्रो ट्रुथ के हो भन्दाखेरि डक्टर भन्ने कुराको तपाईँको दिमागमा छाप छ तर छाप छ भन्नेमा त्यही बन्नुपर्छ भन्ने पनि छैन
डक्टर बाहेक अरू पेशामा जानुभयो भने तपाईँ कम सफल हुनुहुन्छ भन्ने पनि छैन। डक्टर बाहेक अरू पेशामा जानुभयो भने तपाईँले कम पैसा कमाउनुहुन्छ भन्ने पनि छैन, कम प्रेस्टिज हुन्छ भन्ने पनि छैन। यो पनि फ्याक्ट बुझौँ। चौथो फ्याक्ट के बुझौँ भन्दाखेरि सुशान, तपाईलाई डक्टर बन्न मन लागेको होइन, डक्टर बनेपछि जे हुन्छ जस्तो तपाईलाई लाग्छ नि तपाईलाई त्यो बन्न मन लागेको हो। डक्टर बनेपछि आउने सान, माया, प्रेस्टिज, लभ, मनी तपाईलाई त्यो चाहिएको हो, डक्टर चाहिएको होइन। तपाईको साइकोलोजीलाई तपाईलाई लागेको हो कि डक्टरमै त्यो कुरा छ। किन त्यो इन्जेक्सनै हान्न मन हो अरूलाई, कि सिटामोल खाउन भन्ने मन हो, कि त दबाईको बारेमा अध्ययन गर्न भने फार्मेसी पढ्नुस्, इन्जेक्सनै हान्न मन हो भने नर्स बन्नुस्, दबाईको बारेमा अरू बुझ्नु छ भने केमिस्ट्री पढ्नुस्, बायोलोजी पढ्नुस्, साइन्समा इन्ट्रेस्ट हो भने अरू फिल्डमा जानुस्, डक्टरै किन? यो प्र्याक्टिकल कुरा बुझेपछि अब तपाईले आफूलाई सोध्नुस् कि कुन चाहिँ त्यो पेशा हो जुन पेशा मेरो लागि प्र्याक्टिकल बन्छ र दामी बन्छ। यो दुवै कुरा हुनु पर्यो। इट हैज टु बी प्र्याक्टिकल एन्ड इट हैज टु बी दामी फर यु। र यो किसिमको पेशाहरू अनेकौं छन्। तपाईले के बोल्न चाहदै हुनुहुन्छ बोल्नुस्। अरु त त्यस्तो केही दाइ सोचेको छैन हैन। मेन त सुरुमा फोकस त्यही गरेको थिए आफ्नो गरिरहेको छु पनि दाइ गरिरहेको छु हैन। ओके गरिरहेको छु पनि गरिरहेको छु तर इफ निक्लेन भने त्यस्तो केही सोचेको छुइनँ के गर्ने होला भन्ने जस्तो लागिरहेको हुन्छ। निक्लिने सम्भावना कति छ भन्छु न। पहिलो वर्षमा निक्लिने सम्भावना 100 मा कति % देख्नुहुन्छ तपाई चान्सेस? के भन्नु दाइ त्यस्तो अब त केही थाहा हुँदैन तर चान्सेस कस्तो दाइ के तपाई भन्नुहुन्छ तपाईले सोच्नु भएको छैन। तपाई भन्नुहुन्छ तपाईलाई केही थाहा हुँदैन अनि तपाई भन्नुहुन्छ म 1 वर्षमा पढेर नाम निकाल्छु यार। हैन पढेको त राम्रै छ दाइ, पढेको त राम्रै छ। द्याट्स गुड। भनेपछि 1 वर्षमै तपाईको नाम निकाल्ने सम्भावना कतिको छ जस्तो तपाईलाई लाग्छ? निक्लिन्छ जस्तो छ दाइ, निक्लिन्छ। के हो ओके भनेपछि चिन्ता के को छ? चिन्ता अब त्यही निक्लेन भने इयर लस नगरिकन के गर्ने नगर्ने जस्तो भइरहेछ। अलराइट त्यसो भए यसो गरौँ न सुशान, ट्राई हान्नुस्, जिज्यान दिएर ट्राई हान्नुस्। 1 इयरको लसलाई ठुलो इस्यु नमान्नुस्। 1 इयरको लस कसरी ठुलो इस्यु हो? 1 इयर लसै हुने होइन नि त नि। 1 इयर लस हुने होइन। तपाईले 1 इयर कुनै कुरामा तपाईले मेहनत गरिकन पढ्ने हो र पढेको कुरा तपाईको दिमागमा बस्ने हो भनेपछि त्यहाँनिर लस कहाँबाट भयो? यो इयर लस भन्ने एउटा बुलशिट कन्सेप्ट मार्केटमा छ जुन कन्सेप्ट त्यति रिलेभेन्ट छैन। 1 वर्ष जिज्यान लगाएर पढ्नुस्, त्यो भएन भने त्यही किसिमको अर्को सब्जेक्टमा जानुस्। नाम निक्लेन भने फार्मेसीतिर जानुस्, बायोलोजीको अरू फिल्डमा जानुस्, त्यही किसिमको अरू कुनै पनि किसिमको तपाईँ सेक्टरतिर जम्प हान्नुस्। As simple as that. Try to simplify it and that's going to work out in a perfect way. With that note, dear Suzanne, thank you very much for asking. I hope अहिलेको हामीहरूको कन्भर्सेसनले धेरैजना व्यक्तिलाई हेल्प गर्यो होला. With that note, my dear friends, thank you guys. Number of people यहाँनिर अब हामी सुशान्तलाई म्युट गर्न सक्छौँ finally. So हामीहरूको यहाँ जजना पनि व्यक्ति हुनुहुन्छ, they have been so constant. Thank you very much every one of you for joining. It has been a wonderful conversation. National College को अरू कुनै इभेन्टमा I might be there once again. And if you want to get into me, National College को इभेन्टमा I might be joining. Besides that, you can get connected with me in a number of social media platforms. With that note, special thanks to National College यो इभेन्टको लागि म त्यहीको ग्रेजुएट भएको नातामा पनि it is a good platform if you can discover that you are the right fit for this particular place. Ani you can give a chance and try to discover ke ke cha prospectus ma kasto ke cha bhanikana satyata bujhnako lagi pani you can give a call and try to take a moment of time to understand it. Besides that, there are a number of opportunities hamirko career ko context ma google.com ma facebook ma eta uta ma just try to grab as much opportunities as you can, but at the same time remind yourself relaxation is important. Without relaxation, you might not really be able to make some powerful decisions are the key fundamental things that's going to shape up your present and also help you in beautifying your future. With that note, thank you organizers, thank you all the dear teachers, faculty members, the entire team. Thank you very much for listening. Thank you so much, Dai. It was always a delight to hear from you. सबैजनालाई कस्तो हार्टफेल्ट भइराको छ, कमेन्ट्समा पनि देखिराको छ सबैजनाले दिनु भएको मायाहरू हामीलाई एकदम सबैजना एकदम
अस्ट्रकै भइरहेको छ सबैजना म पनि भइरहेको छु कति कुराहरूले हिट गरिरहेको थियो हजुरले भनेको कुराले सो इट वाज रियली हेल्पफुल एन्ड थ्याङ्क यू सो मच दाइ फर योर टाइम थ्याङ्क यू सो मच फर योर वर्ड्स थ्याङ्क यू सो मच एन्ड अहिलेसम्म जसले बोल्नु भएको छ सबैजनाको from the very beginning अहिलेसम्म एकदम every second was एकदम interesting for me so what do you think Anshuda what do you think about this event त्यही त एकदमै ओ माई गड लाइक अहिलेको झन् यो लास्ट सेसन सोनोदायको सेसन त यस्तो डिप आई थिङ्क इट वाज कम्बिनेसन यस्तो डिप थियो होइन एउटा मोमेन्टमा म यस्तो मोटिभेटेड फिल गरिरहेको थिएँ गएर आई फेल लाइक आई कुड विन ओभर द वर्ल्ड अनि एउटा मोमेन्टमा यस्तो लाइक एउटा खालको रिफ्लेक्सन भइरहेको थियो कि मेरो लाइफमा मेरो डिसिजन्समा हि लिटरली प्रोभाइडेड मी विथ द्याट अनि एउटा यस्तो डिप थियो होइन सो इट वाज लाइक एकदमै रोलर कोस्टर थियो उहाँको मात्रै होइन अब हुन्छ नि लाइक हाम्रो सबै अमेजिङ एलुमनाइजहरू आउनुभयो उहाँले आफ्नो लाइफको अकाउन्ट्सहरू भन्दाखेरि चाहिँ इट वाज एकदम रिअस्योरिङ के ओके मैले चुज गरेको चाहिँ हुन्छ नि बिकज आई थिङ्क सो मेनी हुन्छ नि लाइक म जस्तै कतिजनालाई पनि कति कन्फ्युजनहरू भइरहेको थियो होला अनि एउटा एक खालको रिअस्योरेन्स पनि थियो अनि अहिले हामीसँग जोइन हुनुभएको अडियन्सलाई पनि एक हिसाबको क्ल्यारिटी पनि भयो होला उहाँहरू कति मोटिभेटेड हुनुभयो होला भने म होपफुल मात्रै गर्छु अब हामी लाइक एन्डमा आइसक्यौँ होइन यो हामी लगभग सँगसँगै 2 घन्टाभन्दा बेसी नै बसिसक्यौँ अनि मेरो लागि त साँच्चै भन्नुपर्दाखेरि एकदमै राम्रो एक्सपिरियन्स थियो यो एकदम अमेजिङ एक्सपिरियन्स थियो मैले त धेरै कुरा सिकेँ होइन अनि हामीसँग सौनक भट्ट हुनुहुन्थ्यो पारस खड्का हुनुहुन्थ्यो म अझै पनि एकदम स्टार स्ट्रक छु होइन अझै पनि अनि त्यस पछाडि हामीले हाम्रो एलुमनाइहरूको यस्तो अमेजिङ अकाउन्ट्सहरू सुन्यौँ सबैजनालाई थ्याङ्क यू सो मच आफ्नो यस्तो आफ्नो इनपुट हाल्नुभएकोमा आफ्नो भ्यालुएबल टाइम दिनुभएकोमा थ्याङ्क यू सो मच नेसनल कलेजलाई त मनैबाट एकदमै धेरै धेरै धन्यवाद यो प्रोग्राम अर्गनाइज गरिदिनु भएकोमा र हामीलाई यस्तो अपर्च्युनिटिजहरू दिनुभएकोमा a big shout out to my fellow MCs अनि सबैजना टिम जसले गर्दा यो प्रोग्राम सक्सेसफुल भयो you guys are rock star अब चाहिँ थ्याङ्क यू सो मच फर अल दि पार्टिसिपेन्ट्स एभ्री वान अटेन्डिङ हामीसँग यहीँ जुम प्लेटफर्ममा हुनुभएको र लाइभबाट हेरिरहनु भएकोमा थ्याङ्क यू सो मच फर स्टेइङ विथ अस आई होप यु इन्जोयड इट अनि यु ह्याड वन्डरफुल टाइम अनि यु ह्याड लाइक एकदमै सिग्निफिकेन्ट टेक अवेज पनि आई रियली होप द्याट अब चाहिँ आई थिङ्क आई अफिसियली साइन आउट थ्याङ्क यू सो मच एन्ड ह्याभ अ भेरी गुड इभिनिङ थ्याङ्क यू Recording stopped.